But no one can show that. So there was psychological support matre ho. But so let's see come. The man said, "I'm not going to go to the hospital. I'm not going to go to the hospital." Or you might even saw the one pass by the hospital. Or you saw the one who came to the hospital. You put out only one day. तर के भयो भन्दाखेरि यसमा पनि नेपाल मेडिकल काउन्सिलले के अब्जेक्सन रह्यो भन्दाखेरि बदनियत भनेर कुनै पनि उपचारको क्रममा त्यो नियत अथवा बदनियत थियो के थियो या परिस्थितिजन्य बाध्यता थियो या त्यहाँको लिमिटेसन्स थियो के थियो भन्ने कुरा डिसाइड गर्नलाई सिधै जुडिसियलले हेर्दाखेरि यस्तो एकदमै टेक्निक सेन्सिटिभ फिल्ड एकदमै हाइली सेन्सिटिभ सब्जेक्टमा सिधै जुडिसियलले ह्यान्डओभर गर्दाखेरि जस्टिस पास हुने सम्भावना बढिरह्यो सब्जेक्ट एक्सपर्ट्स स्वयं विषय का पढ़ेगा व्यक्ति और बड़ा जब समय कमेंट आवाज़ देने की गलत हो बने रहा तो समय तेज़ में उधर ना बने पची हमने इसमें क्या प्रस्ताव रखेगा चाहो बंदे किन यो विषय में कुने किसी का कानूनी प्रक्रिया अगी बंद बंदा आगाडी नेपाल सरकार ने खड़ा करने को विषय विज्ञान को समिति संबंधित विषय विज्ञान को समिति वा नेपाल मेडिकल काउन्सिल कुने कुछ सिफारिश पछि मात्र कानूनी प्रक्रिया अगाडी बढ्ने छ त्यो प्रस्तावित संशोधन भएको छ लापरवाहीलाई हेल्थ चेक गरी इलाज गर्नुहुने यो 232 नम्बरको दफा छ यो दफामा पनि हामीले प्रस्तावित गरेको संशोधन चाहिँ त्यही रहेको छ यो दफामा पनि कुनै किसिमको कानुनी प्रक्रिया सुरु गर्नु अगावै सम्बन्धित विषयकै विज्ञबाट सिफारिस भएपछि मात्र कानुनी प्रक्रिया अगाडि बढ्न मिल्ने अन्यथा कानुनी प्रक्रिया अगाडि बढ्न मिल्दैन मन्जुरी बिना मानव शरीरमा परीक्षण गर्न नहुने यसमा पनि के भयो भनेदेखि यो पनि एकदमै उयो अलिकति हल्का हुन्छ बिना कन्सेप्ट केही पनि गर्न पाइँदैन तर कतिपय ठाउँमा हामी सबैलाई थाहा छ इम्प्लाइड इम्प्लाइड कन्सेन्ट भन्छौँ होइन मानिएको बिरामी अस्पतालमा आयो भने हेर्न दिन्छु भनेको उसलाई हरेक चिजमा हामी लिखित गराउन सक्दैनौँ र मोस्ट अफ द टाइम हामीले इभन आजको दिनमा लिने कन्सेप्ट पनि वी टेक ब्ल्याङ्केट कन्सेप्ट हामी स्पेसिफिक कन्सेन्ट लिँदैनौँ भन्दाखेरि यस्तो अवस्थामा अब केलाई मान्ने केलाई नमान्ने भन्ने कुरा त्यो मन्जुरी दिएको मान्ने वा नमान्ने भन्ने कुरा पनि सिधै जुडिसियरीको हातमा ह्यान्डओभर गर्दाखेरि भोलिको दिनमा अप्ठ्यारो पर्छ भनेर यसमा पनि त्यो मन्जुरी दिएको थियो वा थिएन त्यसलाई मन्जुरी मान्ने वा नमान्ने भन्ने कुरा सोही विषयको विज्ञले भनेपछि मात्रै कानुनी प्रक्रिया अगाडि बढिनुपर्छ भनेर हामीले एउटा प्रस्ताव गरेका छौँ जोखिमपूर्ण औषधि बिक्री वितरण गर्न नहुने औषधिको मिसावट गर्न वा मिसावट गरेको औषधि बिक्री गर्न नहुने यसमा के छ भनेदेखि यसमा जसले बिक्री गर्यो ऊ मात्र नभएर जसले औषधि लेख्यो त्यो व्यक्ति पनि दण्डित हुनुपर्ने छ भन्ने किसिमको व्यवस्था गरिएको छ त्यो परिवर्तन गर्न हामीले प्रस्तावित गरेका छौँ किन भन्दाखेरि जसले औषधि सिफारिस गर्छ उसले त एउटा चिज सिफारिस गरेको बिक्री गर्नेले अर्को बिक्री गर्छ भने त्यो विक्रेता मात्रै त्यसको लागि दण्डित हुनु पऱ्यो सिफारिस गर्ने व्यक्ति दण्डित हुनु भएन यदि उसको गरेको सिफारिस सही छ भनेदेखि त्यो संशोधनको प्रस्ताव राखेका छौँ झुट्टा प्रतिवेदन दिन नहुने त्यो पनि एकदमै जायज जस्टिफाई झुट्टा प्रतिवेदन दिन नहुने तर यसमा पनि हामीले के भनेका छौँ भने त्यो प्रतिवेदन झुटो हो या होइन विषय विज्ञले नै भन्नु पऱ्यो किन भन्दाखेरि हामीले हेर्छौँ भने हामीले गर्ने कतिपय बेसलाइन इन्भेस्टिगेसन्समा एउटा ल्याबबाट अर्को ल्याबमा फरक आउन सक्छ कहिलेकाहीँ त्यहाँ रिएजेन्टको गल्ती हुनसक्छ कहिलेकाहीँ तपाईँको के भन्छ ल्याब टेक्निसियन्सको के मिस्टेक्स हुनसक्छ र हामीले मोस्ट अफ द टाइम वाट यु डु भन्दाखेरि हाम्रो ट्रिटमेन्ट्सहरू प्रतिवेदनमा बेस धेरै नै हुन्छ क्लिनिकल सिम्पटम्सलाई कुरले गर्दै गर्दै जाने हो त्यस्तो अवस्थामा त्यो प्रतिवेदन झुटो या हो या होइन साँच्चै नै मालिन्टनले आएको हो या होइन भन्ने कुरा चाहिँ सिधै जुडिसियले किन डिसाइड गर्न मिल्न भन्दाखेरि त्यो प्रतिवेदन पढ्ने लायक नै हुनको लागि तपाईँलाई 30 वर्षको अध्ययन चाहिन्छ त्यो प्रतिवेदनबाट कुनै पनि कन्क्लुजन निकाल्नलाई तपाईँले ल मात्र पढेर त्यो गर्न मिल्दैन एकदमै टेक्निक सेन्सिटिभ इस्यु हो र यसमा त्यो प्रस्ताव राखेका छौँ अब यसपछि यो के भन्छ भने हामीले हेर्दाखेरि चाहिँ हामीलाई अर्को एउटा चित्र नबुझेको पाटो के थियो भन्दाखेरि यो फौजदारी न्यायको सामान्य सिद्धान्तले पनि के भन्छ भने दोहोरो सजाय नहुने तर यहाँ भएका प्रत्येक कसुरमा चाहिँ के लेख्यो भनेदेखि जेल सजाय र क्षतिपूर्ति दुवै नै हुने गरी राखियो दुवै नै हुने गरी अनि हामीले के प्रस्ताव राखेको छैन अब यो पनि प्रस्तावित संशोधनमा छ या त जेल सजाय वा क्षतिपूर्ति दुईमध्ये एक दुवै नै अनिवार्य रूपमा हुनु नहुने गरी भनिराखेका छौँ र हजातको हकमा हजातको हकमा पनि हाम्रो संशोधन प्रस्तावमा के रहेको छ भन्दाखेरि या के लेखिएको छ भनेदेखि मृत्यु भएको बुधाहरूको हकमा भनेदेखि कहिले पनि हजात लाग्ने छैन भनेर लेखिएको छ हामीले प्रस्तावित गरेको संशोधनमा चाहिँ अधिकतम एक वर्षभित्रमा न्यायको लागि उपस्थित भइसक्नुपर्नेछ भनेर राखेका छौँ त्योभन्दा बढी लामो समय किन भन्दाखेरि हामीले हेर्ने भने हाम्रै कोड अफ इथिक्समा पनि मेडिकल काउन्सिलको हामीले 5 वर्षसम्म मात्र राख्नुपर्ने मेडिकल रेकर्ड्स भन्ने अवस्था छ मानव कुनै व्यक्ति 20 वर्षपछि हाम्रो विरुद्ध मुद्दा लड्न आयो भने भोलिको दिनमा उक्यान डिफेन्ड आउँछ हामीसँग पनि त्यो कुनै डकुमेन्ट नहुन सक्छ त्यही भएर कुनै पनि त्यस किसिमका अप्रिय घटना भएको अवस्थामा 1 वर्षभित्रमा हुनुपर्छ भनेर हामीले राख्नु भन्न माग गरेका छौँ र अब यो सबै चिजको सिनेरियोमा चाहिँ हामी सबैलाई एउटा चाहिँ के जानकारी छैन भन्दाखेरि यो मुलुकी एनमा जे जस्ता व्यवस्था भयो योभन्दा पनि विस्तृत रूपमा इन्डिभिजुअल केस एनालाइसिस गरेर
होलीको दिनमा कहाँ के हुन्छ भनेर नेपाल मेडिकल काउन्सिलले आफ्नो कोड अफ फिजिक्समा चाहिँ 2002 राख्दै आएको छ. मोस्ट अफ अस हामी हामीले धेरैले पढेका त हुँदैनौँ, त्यो 2002 बनेको थियो, 15 संशोधन भयो, 17 संशोधन भयो, त्यो संशोधन भइ नै रहन्छ. एकदमै स्पेसिफिकल्ली यो चिज भएमा यो गलत मानिनेछ, त्यसलाई गलत मानिने छैन. टेक्निकल इस्युज पनि कतिपय एड्रेस गरिएको अवस्था छ. तर अब हाम्रो आफ्नो जिज्ञासा छ भने कोड अफ फिजिक्समा हामीले हेर्छौँ भनेदेखि हामीले किन कोड अफ फिजिक्समा यत्रो चिज लेख्दा लेख्दै डाक्टरलाई बाँध्ने यति धेरै चिज लेख्दा लेख्दै किन हामी मुलुकको विरोधमा चाहिँ गयौँ त भन्ने एउटा बिग क्वेसन हुनसक्छ. त्यसको एउटा मात्र सिम्पल रिजन के छ भन्दाखेरि यो कोड अफ फिजिक्समा हामीले यति धेरै बाँध्ने कुरा लेख्दा लेख्दै पनि हामीले के व्यवस्था गरेका छौँ भनेदेखि तपाईँले गरेको इथिकल भलेन्स त्यसलाई मान्नको लागि तपाईँभन्दा बढी पढेको सोही विषयमा डाक्टरलाई सोधेपछि मात्र निर्णय गर्छौँ त्यसलाई इथिकल भलेन्स मान्ने कि नमान्ने. त्यस्तै परिस्थितिमा वर्षौँ काम गरिसकेका व्यक्तिहरूको निर्णयको आधारमा मात्र निर्णय लिन्छौँ. जस्तो कि मेडिकल काउन्सिलमा कति उजुरिएर आउँदाखेरि सोही विषय सम्बन्धी एटलिस्ट 3-5 चिकित्सकलाई एउटा समिति बनाएर बल्ल निर्णय लिन्छौँ. उहाँहरूले हेरेर सबै चिज गरेर ए साँच्चै नै त्यो निग्लिजेन्स देखिन्छ भने मात्र त्यसलाई कार्य गर्छौँ. त्यो डर कहाँ रह्यो भन्दाखेरि अब हामी आजको दिनमा कस्तो अवस्थामा छौँ भन्दाखेरि टु बी फ्रेङ्क हामी यस्तो न्याय प्रणालीको अगाडि छौँ कि जसले के भनिदिन्छ भन्दाखेरि जुवा पनि एक किसिमको मनोरञ्जनात्मक खेल हो. मन निर्णय गर्ने खालको मान्छे हाम्रोमा पर्दा मान्छे हुन्छन्. हाम्रोमा आइसीसम्मको नकली सर्टिफिकेट भए के फरक पर्दैन, बिहे त पास गरेकै हो, त्यस्तोलाई शाखा दिनुभन्दा आपत्ति हुँदैन भने अघि प्रधानाधीश भएको अवस्थामा भोलिको दिनमा कम्प्लिटली जुडिसियरी त्यस्तो त्यस किसिमको जुडिसियल सिस्टमलाई कम्प्लिटली बिलिभ गरेर सबै कुरा छोडिदिँदाखेरि हामी कहाँ आउन अप्ठ्यारोमा पर्ने अवस्थामा पऱ्यौँ भन्दाखेरि वी आर गोइङ टु द इजिएस्ट एन्ड सक्सेस टार्गेट. किन भन्दाखेरि सामान्य रूपमा भन्दाखेरि पनि चिकित्सकहरूमा एकदमै साह्रै नकमाउने चिकित्सकले पनि एउटा औषध नेपालीको जिन्दगीभन्दा अलिकति राम्रो जिन्दगी बिताएकै हुन्छ. उसलाई भोलिको दिनमा हरेक दिन अलग धाउनुपर्ने अवस्था रहिरह्यो, हरेक दिन त्यो टन्डा बिसार्नु पऱ्यो भनेदेखि उसको आफ्नो दैनिक काम कारबाही हुन्छ, व्यवसाय प्रभावित हुन जान्छ. उसले सहजै रूपमा 2,000-2,000,000 रुपियाँ फालेर भए पनि भाइमा त्यसबाट छुटकारा पाउनुहुन्छ भन्दाखेरि हामी त वेयर गोइङ टु इजिएस्ट एन्ड सफ्टेस्ट टार्गेट यदि यसरी कम्प्लिटली आजको जस्तो अराजक न्याय प्रणालीलाई छोडिदिने हो भनेदेखि त्यही अब त्यही कुरालाई लिएर मात्र मुख्य रूपमा हाम्रो आपत्ति हो कि नियम आउनुपर्छ, राम्रो हो, राज्य बलियो हुनुपर्छ, कानुन पनि आउनुपर्छ, तर त्यो आउँदा आउँदै व्यवहारिक पनि हुनु पऱ्यो. आफ्नो आफूले बनाएको प्रणाली कस्तासँग राज्यलाई चाहिँ हाम्रो सामाजिक अवस्था कस्तो छ त, व्यवहारिक रूपमा त्यो कतिको सम्भव छ त. आजको दिनमा हामीलाई के भन्नुहुन्छ अदालतको ढोकामा त कुनै पर्दैन, भिडियोले घेरेर 10,00,000-15,00,000 पुर्याइरहेको अवस्था छ भनेदेखि भोलि यसरी कम्प्लिटली छोडिदिने भने यस्तो अराजक न्याय प्रणालीको हातमा छोडिदिनु भने त हामीलाई 15,00,000 हाम्रो त करोडौँ पुर्याएर तिराइदिने अवस्था आउँछ. हामी त आजीवन कमाएर तिर्ने मात्र अवस्थामा पुग्न सक्छौँ. त्यही भएर यो चिजहरूमा होइन विषय विज्ञकै संलग्नता बिना कुनै पनि प्रक्रिया अगाडि नबढोस् भनेर मेरो काउन्सिलले आफूले आपत्ति जनाएको अवस्था थियो. डाक्टर शीर्षक थ्याङ्क यू. भूमिकामा लगिकन म विषयवस्तुभित्र प्रवेश गर्न चाहन्छु. मलाई धेरै हदसम्म डाक्टर कालो सिंह खत्रीले सहज बनाइदिनु भएको छ, खास गरिकन यो मुलुकी ऐन फौजदारी संहिताको परिच्छेद 19 बारेमा उहाँले दफवा रूपमा बोलेर जुन यहाँहरूसँग राख्नुभयो त्यसले मेरो जवाब एकदमै इजी भएको छ. म त्यो विषयवस्तुभित्र प्रवेश गर्नुभन्दा पहिला यहाँलाई दुईवटा कुराहरू राख्न चाहन्छु. कुनै पनि प्रोफेसन, त्यो मेडिकल प्रोफेसन होस्, लिगल प्रोफेसन होस् या अरू कुनै पनि प्रोफेसन होस्, र त्यसमध्येको पनि मेडिकल प्रोफेसन एकदमै सेन्सिटिभ र प्रत्येक मान्छेको जीवनसँग सम्बन्धित प्रोफेसन भएकोले यो प्रोफेसनको आफ्नै मर्यादा छ, यसको त्यही लेभलको डिग्निटी छ, सोसाइटीले हेर्ने दृष्टिकोण पनि त्यस्तै किसिमको छ र यसको रिस्पोन्सिबिलिटी पनि त्यति नै महत्त्वपूर्ण छ. त्यसैले हामीले जब मेडिकल प्रोफेसनको कुरा गर्छौँ, जब हामीले त्यसको लिगल इन्भाइरोमेन्टको कुरा गर्छौँ, एउटा पक्ष त्यसमा क्वालिटीको पक्ष रहन्छ. कसरी त्यो प्रोफेसनलाई क्वालिटीको प्रोफेसन बनाउने, त्यो स्टुडेन्टहरूको एडमिसनदेखि लिएर प्रोफेसनल प्रोडक्सन गर्ने कामसम्ममा त्यो एज अ होल त्यो सिस्टमले कति क्वालिटेटिभ ह्युमन रिसोर्सेस प्रड्युस गर्छ भन्ने कुरो एउटा महत्त्वपूर्ण पक्ष छ. र त्यो विषयमा हाम्रा अहिलेका एक्जिस्टिङ लज र पोलिसिजहरूमा धेरै ठुलो स्पष्टता या त्यो विषयमा लजहरू चाहिँ त्यति धेरै क्लियर छैन. कसरी क्वालिटी दिने, जस्तो अहिलेको मेडिकल एजुकेसनमा जुन किसिमको व्यतिथि हामीले देखिरहेका छौँ, डक्टर केसी जसरी लडिरहनु भएको छ या एनएमए जसरी लडिरहेछ या हामी जसरी उहाँहरूलाई सहयोग गरिरहेछौँ,
यो सम्पूर्ण कुरोले एउटा के देखाउँछ भने क्वालिटीको एउटा ठुलो क्वेशन चाहिँ यहाँभित्र छ, त्यसमा हाम्रो लिगल सिस्टमले सपोर्ट गर्न सकिरहेको छैन भन्ने एउटा देखाउँछ। र अर्कोतिर के हुन्छ भने त्यो प्रोफेसनमा लयरहरूलाई भन्दा बेसी प्रोटेक्सन चाहिँ डक्टरहरूलाई चाहिन्छ, या चार्टर्ड अकाउन्टेन्टलाई भन्दा बेसी प्रोफेसनल प्रोटेक्सन डक्टरहरूलाई चाहिन्छ, किनकि त्यो ज्यादै संवेदनशील छ। तर हाम्रो अहिलेको लज र पोलिसीलाई हेर्ने भनेदेखि डक्टरलाई धेरै प्रोटेक्सन छैन। म भर्खर डक्टर लोचनसँग कुरा गरिरहेको थिएँ, धेरै डक्टर साथीहरूसँग कुराकानी हुन्छ, कतिपय अवस्था अप्रिय अवस्थाहरू पनि आएका छन् उहाँहरूको प्रोफेसनल लाइफमा। त्यो अप्रिय अवस्थालाई कसरी ह्यान्डल गर्ने? इभन क्लाइन्टहरूले यदि जो ट्रिटमेन्ट गर्न आएका मानिसहरू छन् उहाँहरूले डक्टरलाई अब्युज गर्ने, कतिपय अवस्थामा हतार गर्ने सम्मका घटनाहरू देखेका छन्। यस्तो अवस्थामा कसरी प्रोटेक्सन गर्ने उहाँहरूलाई भन्ने बारेमा हाम्रो लिगल मेकानिजम चाहिँ एकदमै विक छ। अब ट्रेडिसनल किसिमको लिगल मेकानिजममा जानुपर्छ, या त डिफर्मेसनमा जानु पर्यो, या बडिली इन्जुरी कुटपिट अन्तर्गत जानु पर्यो। त्यो एउटा प्रोफेसनल मान्छेले त्यसरी गएर मुद्दा गर्ने कुराहरू त्यसले उसको प्रोफेसनल इन्टिग्रिटीमा प्रोफेसनल ग्रोथमा नै त्यसले असर गर्छ। त्यसले यो विषयमा पनि हाम्रो कानुनहरूमा धेरै ठुलो कमजोरी ग्याप देखिएको छ। अर्को कुरा, लले डक्टरलाई स्पेसली फेसिलिटेट गर्नुपर्छ उहाँहरूको प्रोफेसनलाई एफिसियन्ट बनाउनको लागि, इफेक्टिभ बनाउनको लागि, किनकि डक्टरले दिने सर्भिस जति क्वालिटीको हुन्छ, उहाँलाई जति फेसिलिटेट गरिन्छ, त्यो सर्भिस पाउने प्रत्येक व्यक्तिले, प्रत्येक इन्डिभिजुअलले त्यति नै बेसी र इफेक्टिभ सर्भिस पाउँछ। यो विषयमा पनि हाम्रो कानुनमा ठुलो कमजोरी छ। तर हाम्रो कानुनमा अहिले आएको खास गरिकन यो मुलुकी संहिता अपराध संहितामा एउटा कुरा स्पष्ट छ, त्यो यो चाहिँ धेरै रेगुलेटिभ छ, प्रहिबिसनले थुप्रै कुराहरूलाई रोक लगाएको छ र यसले डक्टरलाई रेगुलेट गरेको छ, डक्टरलाई नियन्त्रण गर्ने काम गरेको छ। म आज यसको क्वालिटीको पक्षमा, यसको फेसिलिटेसनको पक्षमा या प्रोटेक्सनको पक्षमा म बोलिराखेको छैन, म खालि यसले कसरी रेगुलेट गरिरहेको छ र यसका इम्प्लिकेसन्स के हुन्छन् भन्ने विषय मात्रै म बोल्छु। यसका केही पक्षहरू राम्रा पनि छन्, जस्तो डक्टरहरूले मेडिकल प्रोफेसनलले लाइसेन्स नभएकन अपरेसन गर्न हुँदैन, मेडिकल ट्रिटमेन्ट गर्न हुँदैन, सर्जरी गर्न हुँदैन, यी सब कुराहरू यसका राम्रा पक्षहरू छन्। तर एउटा टेक्निकल्ली मलाई लाग्छ डक्टर लोचनले यसमा प्रकाश पार्नु नै हुनेछ, सेक्स आइडेन्टिफिकेसन गर्नको लागि चाहिँ नि र आइडेन्टिफिकेसन गरेर यदि अबोर्सन गरिन्छ भने त्यसमा चाहिँ इम्प्रिजनमेन्ट हुन्छ, एक वर्षसम्मको सजाय हुन्छ, एडिसनल इम्प्रिजनमेन्ट हुन्छ, र 3 महिनादेखि 6 महिनासम्मको यदि सेक्स आइडेन्टिफिकेसन गरियो भने मात्रै पनि सजाय हुन्छ। अब हामीले त्यो इम्ब्रोयोको जब आइडेन्टिफिकेसन हुन्छ त्यो अवस्थामा प्यारेन्ट्सहरूको पनि चाहने के हुन्छ भने उनीहरूले आइडेन्टिफिकेसन गर्न चाहन्छन्। अब यसमा ल र मेडिकल प्रोफेसनको बिचको यो जुन कन्फ्लिक्ट छ यसलाई कसरी म्यानेज गर्ने भन्ने एउटा समस्या यहाँनिर छ। अब सेक्स आइडेन्टिफिकेसन गर्ने नहुने हो कि, अब हामीले दुनियाँकै इक्जाम्पल हेर्दाखेरि पनि प्यारेन्ट्सहरूको त्यो उनीहरूको आफ्नो राइट पनि, आफ्नो बच्चाको स्वास्थ्य कस्तो छ, यी सब कुरा हेर्दाखेरि त सेक्स आइडेन्टिफिकेसन हुन्छ नि। तर त्यसलाई लिएर यदि अबोर्सन खास गरिकन इन्डिया जस्ता देशहरूमा, खास गरिकन इस्लामिक कन्ट्रिजहरूमा बेसी एक किसिमका प्र्याक्टिसहरू भएको छन्, नेपालमै पनि यस्ता प्र्याक्टिसहरू नभएका होइनन्, त्यसैले यसलाई रोक्ने जुन काम गरेका छ त्यो आफ्नो ठाउँमा ठिक देखिन्छ। तर समस्या कहाँनिर छ भने यसले एकदमै रेगुलेटिभ जेल सजाय नै गर्ने, प्रोफेसनलहरूलाई जेल सजाय नै गर्ने जुन किसिमको एउटा माइन्डसेटबाट यो ऐन आएको छ, यसको विषयमा खुल्ला रूपमा हामीले छलफल गर्नुपर्ने अवस्था छ। मेडिकल ट्रिटमेन्ट गर्दाखेरि लाइसेन्स लिनुपर्ने कुराहरू एकदमै जायज छ, तर अघि डक्टर कालो सिंहले भन्नु कि यसका केही एक्सेप्सनहरू छन्। माइनर ट्रिटमेन्ट गर्नको लागि चाहिँ नि यसमा लाइसेन्स चाहिँदैन, एक्सपिरियन्स व्यक्तिहरू खास गरिकन हाम्रा आम्चीहरू, धामी झाँक्रीहरू, यिनीहरूलाई ट्रिटमेन्ट गर्नको लागि दिएको छ। तर समस्या कहाँनिर हुन्छ भन्दाखेरि यसरी यी लाइसेन्स नभएका व्यक्तिहरूले गरेको ट्रिटमेन्टका कारणले समस्या भयो भने उनीहरूलाई के सजाय गर्ने भन्ने एकातिर एउटा समस्या छ, र लाइसेन्स भएका व्यक्तिले गरेको ट्रिटमेन्टमा यदि त्यहाँनिर फल भयो भने के सजाय गर्ने भन्ने अर्को अवस्था छ। यदि लाइसेन्स नलिकन काम गरेको छ भने 3 वर्षसम्मको इम्प्रिजनमेन्ट हुने, जेल सजाय हुनेछ। त्यो पेसेन्टको डेथ भयो भनेदेखि चाहिँ लाइफ इम्प्रिजनमेन्ट, 25 वर्षसम्म त्यो ट्रिटमेन्ट गर्ने व्यक्ति जेल सजाय भागेको छ। यदि अङ्गभङ्ग हुने, सिरियस ग्रेभस बडीली इन्जुरी भयो भने 15 वर्षसम्म जेल हुने। अब यहाँनिर टेक्निकल मेडिकल टेक्निकल इस्यु र लिगल इस्युजहरू आउँछन्,
यो मेडिकल र लिगल इस्युमा म यहाँलाई एउटा एक्जाम्पल दिन्छु। म यो स्लाइडमा जान रबर्ट फेल भन्ने एकजना ब्रिटिस प्राइम मिनिस्टर थिए, उनको एकजना सेक्रेटरी थिए जसको नाम चाहिँ मैले बिर्सेँ, तर त्यो सेक्रेटरीलाई कस्तो फिल भयो भने ब्याकनट उसको नामै लागेको छ, उसलाई के फिल भयो भने मलाई रबर्ट फिलले चाहिँ अब मार्छ, कुनै पनि दिन उसले मलाई चाहिँ मार्छ भन्ने उसलाई फिल भयो। त्यो भइसके पछाडि उसले आफै त्यस्तो लिएर रबर्ट फिललाई अब म मार्छु भनेर हिर्काउँदाखेरि उसले अर्को मान्छेलाई मार्छ। तर लिगल्ली यो मान्छे चाहिँ इन्सेन हुन्छ, त्यसैले कहिलेकाहीँ लिगल कन्टेक्समा यी कन्टेक्सहरू, भोलि यो इम्प्रिजनमेन्टको कन्टेक्समा, यो रेगुलेसनको कन्टेक्समा पनि यस्ता कुराहरू आउँछन्। 231 के भन्छ भने म्यालफाइड इन्टेन्सन भनेर भन्छ। यसमा दुई तिनवटा कुराहरू छन्, एउटा तिनवटा मेन्टल स्टेट हामी लमा के भन्छौँ त्यसलाई मेन्स रिया भनेर भन्छौँ। कुनै पनि मान्छेले काम गर्दाखेरि उसको इन्टेन्सनलाई तिनवटा लेभलमा हेरिन्छ, एउटा त्यसलाई हामी म्यालफाइड इन्टेन्सन या इन्टेन्सन मात्रै पनि भन्छौँ, अर्को रेकलेसनेस र अर्को नेग्लिजेन्स भनेर भन्छौँ। पहिला त्यो स्लाइडमा जाउँ, ठिक छ। यहाँले देख्नुहुन्छ कि इन्टेन्सन भनेको के हो भनेदेखि कुनै पनि काम गर्नको लागि त्यो मान्छे विलिङ हुनुपर्छ, म यो काम गर्छु डिजायर, उसले त्यो काम गर्नको लागि नै डिटर्मिन हुनुपर्छ। फर इक्जाम्पल म यो वाटर बोटलबाट पानी खान्छु भने चाहिँ मैले डिसाइड गरिसकेँ, म त्यसलाई ओपन गर्छु र म खान्छु, द्याट्स डेलिभर विलिङनेस, मेरो त्यसमा विलिङनेस हुनुपर्छ। तर विलिङनेस भएर मात्रै पनि हुँदैन, फोर्साइटनेस अफ द कन्सिक्वेन्सेस, जस्तो भनौँ कि यो झ्यालभन्दा बाहिर मान्छेहरू हुन सक्छन्, मैले यहाँबाट एउटा ढुङ्गा, ठुलो ढुङ्गा मैले यहाँबाट फालेँ, त्यो फाल्ने चाहिँ मेरो विलिङनेस, मैले जानी बुझिकन फालेको छु, तर मेरो उद्देश्य के छैन भने त्यहाँ बाहिर बस्ने मान्छे मार्ने या त्यसलाई घाउ चोटपटक लगाउने मेरो उद्देश्य छैन। अब यहीँनिर चाहिँ रेकलेसनेस र इन्टेन्सनको बिचमा फरक हुन्छ। रेकलेसनेसमा पनि फोरसाइट अफ द कन्सिक्वेन्स हुन्छ, उसले त्यो कुरा बुझ्छ कि मैले यहाँबाट ढुङ्गा फाल्यो भने मान्छे मर्न सक्छ है भन्ने कुरा उसले बुझेको हुन्छ, एज अ सेन पर्सन। त्यसलाई हामी क्लाइम्बस अम्निभर्स भनेर भन्छ, एउटा रिजन भएको मान्छे, एउटा रिजनेबल मान्छेले मैले यहाँबाट ढुङ्गा फाले भने यदि त्यहाँ कोही मान्छे छ भने लाग्छ मर्न सक्छ भन्ने थाहा हुन्छ। त्यसरी यो पार्ट चाहिँ इन्टेन्सन र रेकलेसनेसमा एउटै हुन्छ, तर फरक कहाँ हुन्छ भने विलिङनेस, मैले त्यहाँ एउटा मान्छे बसेको छ म त्यसलाई मार्छु नै भनेर ढुङ्गा फाले भने द्याट्स विलिङनेस, त्यो डेलिभरेट भयो, त्यो इन्टेन्सन भयो। तर होइन मेरो मान्ने उद्देश्य चाहिँ छैन मैले ढुङ्गा मात्रै फालेँ, फर इक्जाम्पल त्यहाँ मेरो गर्लफ्रेन्ड बसिरहेको थियो, मेरो वाइफ बसिरहेको थियो, उसले भयो, मैले उसलाई मार्ने मेरो उद्देश्य थिएन, तर त्यो मेरो रेकलेसनेस। अब अहिले अगाडिको स्लाइडमा जाउँदैछ, यसमा के भन्छ भने ट्रिटमेन्ट विथ म्यालफाइड इन्टेन्सन। यो म्यालफाइड इन्टेन्सन भनेको चाहिँ के हो भने कि फर्स्ट लेभल अफ इन्टेन्सन, त्यहाँ विलिङनेस पनि हुनु पऱ्यो, फोरसाइटनेस अफ दिन कन्सिक्वेन्स पनि हुनु पऱ्यो। अब एउटा ट्रिटमेन्ट गर्ने मान्छेले यो मान्छेलाई म मार्छु नै भनेर ट्रिटमेन्ट गरेको हुन्छ कि हुँदैन, यस्तो अवस्था सृजना भयो भने चाहिँ त्यो अवस्थामा लाइफ इम्प्रिजनमेन्ट हुन्छ, 25 वर्षसम्म सजाय हुन्छ। यदि बडीले इन्जुरी भयो भने 15 वर्षसम्म सजाय हुन्छ। अब क्वेसन के आउँछ भनेदेखि एउटा प्रोफेसनल डक्टरले यस किसिमले ट्रिटमेन्ट गर्छ भन्ने त्यो कानुनले सोच्छ, एउटा डक्टरले त्यस्तो गर्न सक्छ भनेर सोच्छ। र अर्को एउटा कम्प्लेक्स सिचुएसन जहाँ भोलि साँच्चै ठुलो लिगल डिबेट हुनसक्छ, रङ ट्रिटमेन्ट र प्रिस्क्राइबिङ रङ मेडिसिन। अब ट्रिटमेन्टलाई रङ कसरी भन्ने भन्ने एउटा कम्प्लेक्स क्वेसन आउँछ। मैले भर्खर मेरो आफ्नै परिवारमा मैले के देखेँ भने मेरो वाइफ बिमारी भएकी थिइन् र उसलाई मैले दुई तिनवटा हस्पिटलमा लिएर गएँ, अनि फाइनल्ली उनी ठिक भएनन्, धेरै ठुलो बिमारी होइन, अनि उसले आफ्नो दाइलाई फोन गरेँ युएसमा, मलाई यस्तो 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 ट्रिटमेन्ट भयो, म ठिक भएन, अनि मैले के मेडिसन ल्याउँ भनेर भनेपछि उनको दाइले के भन्यो भने म त्यो सुनिरहेको छु, त्यो सब ट्रिटमेन्ट चाहिँ तिम्रो रङ गलत, अब तिमी यस्तो मेडिसन ल्याऊ भन्नु भएर त्यहाँबाट प्रिस्क्राइब गर्थ्यो। अब मलाई यो मेडिकल टेक्निकको कुरा थाहा छैन, तर मलाई के शब्द थाहा छ भने उहाँले के भन्नु भने तिम्रो अहिलेसम्म भएको ट्रिटमेन्ट गलत भयो। अब यसरी हामीले ट्रिटमेन्ट, डक्टरले गरेको ट्रिटमेन्ट उसको प्रोफेसनल इन्टिग्रिटीमाथि क्वेसन उठाउने हो भने र त्यो ट्रिटमेन्टलाई गलत ट्रिटमेन्ट मान्दैन हो भनेदेखि त्यसको आधारमा यदि कसैको ज्यान गयो, बडीले इन्जुरी भयो भने पनि यो सजाय हुन सक्छ।
it's a very technically serious अवस्था छ मैले अघि यहाँलाई के भनिरहेको छु भने कहाँ कहाँ प्रोटेक्सन छन् ती मेजरको बारेमा कुरा गरिरहेको छु कसरी कन्ट्रोल गरिएको छ ती मेजरको बारेमा पनि म कुरा गरिरहेको छु फर्दर जानु छ अब रेकलेसनेस अघि मैले जुन रेकलेसनेस भने रेकलेसनेसमा विलिङनेस हुँदैन तर खोर्साएको सबै कन्सिक्वेन्स चाहिँ हुन्छ एउटा मान्छेले बुझ्छ अब यसले के भन्छ भने डक्टर या मेडिकल प्रोफेसनको कोही पनि मान्छे त्यो नर्स होस् डक्टर होस् जसले यतिसम्म कि ट्रिटमेन्ट गर्ने क्रममा औषधि दिने क्रममा र औषधि खुवाउने क्रममा पनि र सर्जरी गर्ने कुनै पनि अवस्थामा होस् त्यो मेडिकल प्रोफेसनले एडिक्वेट केयरफुलनेस पर्याप्त सावधानी अपनाउनु पर्छ र अलर्टनेस अपनाउनु पर्छ अब पर्याप्त सावधानी भनेको के हो केलाई पर्याप्त सावधानी भन्यो के भयो भने पर्याप्त सावधानी हुन्छ के भयो भने एडिक्वेट अलर्टनेस हुन्छ भन्ने विषय चाहिँ इट्स अ बिग क्वेसन अघि डक्टर काउन्सिलले भन्नु पनि कि आइए फेल छ तर बिए चाहिँ उसले जेन्युनली पास गराएको छ भने पनि त्यो आइए फेल भएकोले म्याथ गर्दैन भन्ने पनि हाम्रा नजरुरी साथै भाषण अनि सँगसँगै के पनि भाषण भने कि कुनै मेडिकल एजुकेसनको बारेमा जतिसुकै फिस लिएर एडमिसन गरेको कुरोलाई पनि क्वेसन गर्न सकिँदैन भन्ने पनि नजरहरू भएको त्यसले यस्तो अनप्रेडिक्टेबल जुडिसियरी भएको अवस्थामा लिगल प्रोफेसन चाहिँ अनप्रेडिक्टेबल छ त्योभन्दा ठुलो इमिडिएसन हुन्छ तर द्याट्स रियल यस्तो अवस्था भोलि एडिक्वेट केयरफुलनेस यो डक्टरले गरेनन् भनेर भन्यो भने तपाईँहरूको प्रोफेसन चाहिँ रिक्समा छ अब यसबाट हुने डेथ एन्ड इन्जुरी बाई रेकलेसनेस रेकलेसनेसबाट भएको डेथ चाहिँ इन्टेन्सनबाट भएको डेथमा चाहिँ बाइस इन्क्रिजेन्टमेन्ट नै भयो तर अब यहाँनिर जहिले पनि लयरले एउटा के कोसिस गर्छ आफ्नो क्लाइन्टलाई पनि होइन यहाँनिर विलिङनेस थिएन यो चाहिँ रेकलेसनेस हो भन्छ तर रेकलेसनेस नै हुँदाखेरि पनि यु ह्याभ टु बेयर अलमोस्ट फाइभ इयर्स इम्प्रिजनमेन्ट अनि यदि नेग्लिजेन्स हो भने नेग्लिजेन्समा यो दुइटै एलिमेन्ट हुँदैन फोर्साइटनेस अफ दि कन्सिक्वेन्स पनि हुँदैन र विलिङनेस पनि हुँदैन त्यो रेकलेसनेस भने कस्तो भने एकछिन मानौँ म ड्राइभिङ गरिराखेको छु मलाई थाहा छ मेरो गाडीको ब्रेक ठिक छैन तर मलाई के कन्फिडेन्स छ भने म एकदम राम्रो ड्राइभर हो म धेरै स्पिडमा पनि चलाउँदिनँ म भइहाल्छ म अफिस पुगेर आउन सक्छु भन्छु र म गाडी लिएर जान्छु एउटा मान्छे बाटो क्रस गर्छ ब्रेक लाग्दैन मान्छेको डेथ हुन्छ अब यहाँनिर क्वेसन उठ्छ यो रेकलेसनेस हो कि यो नेग्लिजेन्स हो इट्स अ ह्युज लिगल डिफेक्ट अब एउटा लयरले कोसिस गर्छ यो नेग्लिजेन्स हो अनि गभर्मेन्ट अथोरिटीले कोसिस गर्छ यो विलिङनेस हो अनि उसले सकेन भने के हुन्छ अन्तिममा रेकलेसनेस हो भनेर भन्छ यहाँ थुप्रै ग्रे एरिया छ त्यसरी यो ग्रे एरियाभित्र यहाँको प्रोफेसन फसिसकेको छ अब यो अर्को एउटा सिरियस क्वेसन छ यहाँहरूले कसैको पनि एक्जामिनेसन गर्दाखेरि त्यो ओपिडीमा होस् या सर्जरी होस् बाटो उसको कन्सेन्ट चाहिन्छ अब अघि पनि डक्टर छत्रीको कुरा आयो अब यो कन्सेन्ट र इन्फर्मेसन चाहिँ लिखित रूपमा लिनुपर्ने कि मौखिक रूपमा पनि हुने हो अब यो भोलि अदालतमा मुद्दा गएको व्याख्या होला तर अहिलेसम्म यो क्लियर छैन तर एज अ लयर म के भन्छु भने यहाँहरू लिखित रूपमा कन्सेन्ट लिने प्र्याक्टिस गर्नुहोस् मेरो सजेसन चाहिँ अब यो कति सम्भव हुन्छ हुँदैन थाहा छैन यो पनि प्रायर कन्सेन्ट दिनुपर्छ बिफोर एक्सपेरिमेन्टेसन खास गरिकन यो दुई तिनवटा कुरा छ यो के को लागि भने कुनै पनि नयाँ ट्रिटमेन्टको मेथोड अपनाउने भयो त्यो अहिलेसम्म त्यो प्र्याक्टिसमा छैन त्यो नयाँ ट्रिटमेन्टको मेथोड त्यो सर्जरी र मेडिसिन टेस्ट गर्नु पऱ्यो भने यो चाहिँ प्रायर कन्सेन्ट लिनै पर्छ र यस्तो अवस्थामा चाहिँ डिजायरेबल पनि र सेक्योर वे पनि के हो भन्दाखेरि लिखित रूपमा नै सर्जरी लिनु राम्रो हुन्छ र यदि त्यो पेसेन्ट चाहिँ एउटा चाइल्ड छ माइनर हो र ऊ चाहिँ इन्सेन्ट हो भने त्यस्तो अवस्थामा गार्जेनको पनि पेसेन्ट कन्सेन्ट लिनुपर्ने हुन्छ र अर्को के देखिन्छ भने यदि यो किसिमको सर्जरी होस् या मेडिसिनल टेस्ट होस् या ट्रिटमेन्ट होस् यदि यो चाहिँ त्यहाँबाट पनि फाइनेन्सियल अन्ड्यु गेन गर्नको लागि अहिले एउटा मेडिकल प्रोफेसनमा केस देखिन्छ भने गइसके पछाडि त मान्छेको जिन्दगी सिद्धियो भन्छन् किनकि लयरले एउटा मुद्दा पछाडि अर्को मुद्दा सिर्जना गर्छ र एउटा मान्छेको त्यो उसको धेरै ठुलो खर्च हुन्छ मान्छेहरू लयरकामा वर्ष नजाउनु भन्छन्
Shakespeare the lawyer like if the gauma of the lawyer when it's a disability and Shakespeare the given so he's a devil but it was because he lawyer to body with the sense now in the doctor or company could have the doctor such a devil would give any doctor come out on that on me school then it will cost the money of a statue especially undue financial gain getting simply your treatment very good is when it is starting to come and you control very soft र महिलाहरूको प्राइभेसीलाई एक्सपोज गर्ने काम भएको छ भने त्यसलाई पनि कन्ट्रोल गरेको छ र अर्ग्यान चेन्ज गर्ने काम भएको छ भने त्यसलाई पनि कन्ट्रोल गरेको छ यस्तो अवस्थामा 3 वर्षसम्म इम्प्रिजनमेन्ट हुने व्यवस्था छ र अर्को एउटा यो बेच्न मात्रै होइन कि यसलाई डिस्ट्रिब्युट गर्न पनि पाउँदैन हाई रिस्क मेडिसिन अब यसले चाहिँ यो नार्कोटिक ड्रग्स पोइजनस अथवा हाई रिस्क मेडिसिन चाहिँ प्रिस्क्रिप्सन बिना गर्न पाइँदैन अब खास गरिकन ओभर दि काउन्टर ड्रग्स भनेर भनिन्छ तर अब यस किसिमका ड्रग्सहरूलाई यसरी कन्ट्रोल गर्ने राम्रो कुरा हो र यसमा 2 वर्षसम्म चाहिँ इम्प्रिजनको व्यवस्था गरिएको छ नि यस किसिमको व्यवस्थाहरू बिना प्रिस्क्रिप्सन गरियो भने अब मेडिसिन एउटा पक्ष के छ भने यो औषधिलाई एडल्ट्रेट गर्ने एउटा पक्ष त्यसलाई कन्ट्रोल गरेको छ तर यहाँनिर एउटा ध्यान दिनुपर्ने कुरा चाहिँ नोइङली एडल्ट्रेट मेडिसिन एन्ड सेल्स अफ मेडिसिन कसैले औषधिलाई एडल्ट्रेट गर्छ भने त्यो कुरालाई नोइङली भनेर भनिएको छ अब अननोन किसिमले कसैले मेडिसिन एडल्ट्रेट गर्न सक्छ कि सक्दैन त्यो आफैमा क्वेसन छ यहाँ चाहिँ मलाई लाग्छ यो लिगल जार्गनहरू राख्दाखेरि काहीँ न काहीँ मिस्टेक भएको जस्तो मलाई लाग्छ अडल्ट्रेसनको लागि यो विभिन्न किसिमका क्राइमहरू हुन्छ एक किसिमको क्राइम कस्तो हुन्छ भने जहाँ इन्टेन्सन मेन्स वे हेरिँदैन त्यस्ता किसिमका क्राइमहरूमा चाहिँ हामीले इन्टेन्सन हेर्दैनौँ यो अडल्ट्रेसन भनेको जनरली ग्लोबल्ली अडल्ट्रेसन गर्ने काममा इन्टेन्सन हेरिँदैन तर यहाँ चाहिँ नोइङली भनेर राखिएको छ तर यस्तो किसिमको औषधि बेच्ने काम चाहिँ डेलिभरेटली नोइङली गरियो भने त्यो चाहिँ क्राइम र यसलाई पनि कानुनले रोकेको छ 5 वर्षसम्म इम्प्रिजनमेन्ट गरेको अवस्था छ तर यस्तो कारणले कसैको डेथ हुन्छ यदि एडल्ट्रेट मेडिसिन बनाएको कारणले त्यसलाई प्रिस्क्राइब गरेको कारणले त्यसलाई खुवाएको कारणले कसैको डेथ हुन्छ भने त्यहाँ पनि लाइफ इम्प्रिजनमेन्ट हुन्छ र लाइफ थ्रेटनिङ सिचुएसन भयो भने 10 वर्षसम्म जेल हुन्छ र त्यसले मेन्टल डिग्रेडेसन भयो या ग्रेभस बडिली इन्जुरी भयो भने पनि 10 वर्षसम्म इम्प्रिजनमेन्ट हुन्छ यस किसिमको व्यवस्था कानुनमा छ अब डेथ एक्सप्रेसन मेडिसिनहरू बेचेको खण्डमा र वितरण गरेको खण्डमा त्यसलाई पनि कन्ट्रोल गरेको छ र त्यसमा के भनिएको छ भने प्रिकसन नट अप्लाइड इन सेलिङ एन्ड डिस्ट्रिब्युटिङ मेडिसिन द्याट रिक्वायर प्रिकसन एउटा डेथ एक्सप्रेसन भएको डेथ एक्सपायर भएको मेडिसिनहरूको एउटा पक्ष छ अर्को पक्ष कतिपय मेडिसिनहरू चाहिँ प्रिकसन लिएर मात्रै प्रिस्क्राइब गर्नुपर्छ र बेच्नुपर्छ भनेर भनेको छ अब यस्तो अवस्थामा यी दुईटै कारण भएर भने यसको उल्लङ्घन भयो भने चाहिँ 1 वर्षसम्म इन्स्टलमेन्ट भनेर भनेको छ अब एउटा बिमारीको लागि दिनुपर्ने दबाई अर्को बिमारी यहाँ एक किसिमको दबाई प्रिस्क्राइब गर्नु पर्थ्यो अर्को किसिमको मेडिसिन प्रिस्क्राइब गरे मलाई थाहा छैन हो दिस रङ भने यसले रिप्रेजेन्ट गर्छ गर्दैन र यसले चाहिँ जानी बुझिकन or with adequate chances of knowing ek kisam ko medicine dinu parne substantially arko kisam ko medicine diyo bhane pani eslai pani crime manincha ra yesto awastha ma 2 barsha samma jail ya 20000 rupiya samma jarima hune byabastha garincha ra report ko kura aaya khas gari kana pathological report haru ya medical anek chika report haru pani hola yesto kisam ko report ma chai galat kisam ko र मिसलिडिङ फ्याक्चुअली डिफ्रेन्ट तिनवटा कुरालाई यसले कन्ट्रोल गरेको छ यदि त्यो रिपोर्ट गलत छ त्यसले मिसलिड गर्छ या फ्याक्चुअली इरोनियस छ भने पनि यस्तो किसिमको रिपोर्टलाई कन्ट्रोल गरेको छ यस्तो अवस्थामा 3 वर्षसम्म जेल सजाय हुन्छ र अर्को यसमा के छ भने प्याथोलोजिकल डक्टर्स आर रिलायबल फर एनी कन्सिक्वेन्सेस अराइजिङ फ्रम ट्रिटमेन्ट प्रेस्क्रिप्सन एन्ड इम्प्रोभाइजेसन अफ मेडिसिन एन्ड सर्जरी अफ सच प्याथोलोजिकल रिपोर्ट यसमा चाहिँ यदि त्यो रिपोर्टै गलत छ मिसलिडिङ छ फ्याक्चुअली डिफ्रेन्ट छ रङ छ भने
त्यो रिपोर्टको आधारमा औषधि प्रिस्क्राइब गर्ने डक्टर चाहिँ लायक हुँदैन, जसले प्याथोलोजिकल रिपोर्ट दिन्छ ती व्यक्ति नै लायक हुन्छ। र यस्तो अवस्थामा त्यसको कारणले डेथ भयो भने लाइफ इम्प्रिजनमेन्ट हुन्छ, ग्रेभस बडीले इन्जुरी भयो भने 15 वर्षसम्म जेल सजाय हुन्छ। त्यसै लास्ट वर्कमा मेरो अब 2-3 वटा मात्रै स्लाइड छ, र यो चाहिँ कम्पेन्सेसनको व्यवस्था छ, तर कति कम्पेन्सेसन दिने भन्ने कुरा कानुनले उल्लेख गरेको छ। जस्ट कम्पेन्सेसन, म जस्ट कम्पेन्सेसनको बारेमा म 2 एक्जाम्पल दिन्छु, म 2 मिनट टाइम दिन्छु। एउटा म जापानको एक्जाम्पल दिन्छु। एउटा क्याबिकी डान्सर भन्ने थियो, एउटा क्याबिकी भन्ने एउटा थियो उनीहरूको एउटा यो एक किसिमको ट्रेडिसनल तिनीहरूको यो डान्स नै हो। त्यसको एकजना मास्टर हुन्छन् प्रवासी जापानको एकदमै फेमस मान्छे हुन्छन्, उनी एउटा रेस्टुरेन्टमा जान्छन्। रेस्टुरेन्टमा गइसके पछाडि उनी त्यो रेस्टुरेन्टमा भन्छन् मलाई यो किसिमको माछा मलाई देऊ भनेर भन्छन्, द्याट्स पोइजन्स। र त्यसको त्यो चाहिँ सर्टेन रेस्टुरेन्टहरूमा मात्रै पाउँछ, र त्यसमा चाहिँ लाइसेन्स प्राप्त मानिसहरूले त्यसको बिक चाहिँ फालेर त्यो माछा बनाउने काम गर्छन्। र त्यो रेस्टुरेन्टले भन्छ इट्स भेरी डेन्जरस, यो हामीले जतिसुकै ट्रिटमेन्ट गरे पनि यो चाहिँ तपाईँको लागि हेल्थको लागि हेजरस हुनसक्छ, नलिनुहोस् भनेर भन्छ। त्यति हुँदा पनि उसले त्यो माछा खान्छ, र उसको त्यस पछाडि विदिन 4 आवर्स उसको डेथ। अब क्वेसन के उठ्छ भने उसले जानेको थियो, बुझेको थियो, उसलाई नखाऊ भनेर पनि मैले वार्न पनि गरिएको, तर अब उसले कम्पेन्सेसन पाउने कि नपाउने भन्ने क्वेसन उठ्दाखेरि $1 मिलियनको कम्पेन्सेसन दिइन्छ। अब अर्को एउटा म किनकि कति कम्पेन्सेसन दिने भन्ने कुरा कानुनमा नभएको कारणले त्यो $1 मिलियन त्यो धेरै ठुलो कम्पेन्सेसन उसले पाउँछ। अर्को एउटा म यो म्याकडोनल्डको हट कफी भन्ने, एकजना लेडी म्याकडोनल्डमा युएसमा जान्छन् र उसले कफी ल्याइन्छन्, र कफीको लिड उगाउँदाखेरि गाडीमा बसेर उगाउँदाखेरि त्यो तातो कफी उनको खुट्टामा पोखिन्छ र उसलाई पोल्छ, पोलिसके पछाडि घाउ हुन्छ, उनी हस्पिटल जान्छन् र ट्रिटमेन्ट गर्दा उनको $9,000 लाग्छ। र म्याकडोनल्डलाई फोन गर्छन्, मेरो $9,000 खर्च भयो, तिमी मलाई देऊ, किनकि तिम्रो कफी तातो भएको कारणले पोखेकाले मलाई घाउ भएको, ट्रिटमेन्ट गर्दा नभए भागे भन्छ। म्याकडोनल्डले भन्छ यसमा मेरो के गल्ती छ, म तिमीलाई दिन्न भन्छ, अनि मुद्दा गर्छन्। मुद्दा गरेपछि उसले $500,000 कम्पेन्सेसन पाउँछ। त्यसले भोलि जस्ट कम्पेन्सेसन भन्ने कुरा चाहिँ धेरै कुरामा डिपेन्ड गर्छ, यसले धेरै ठुलो रिस्क फ्याक्टर छ। र डेथ, ग्रेभस बडीली इन्जुरी र अरू लसहरूमा चाहिँ यसको त्यो ड्यामेज बेसी हुनसक्छ। र अर्को मैले यहाँ नभनेको कुरा टर्ट लायबिलिटी, अहिले हाम्रो योभन्दा अगाडि हामीसँग टर्ट भन्ने ल थियो, र टर्ट भनेको चाहिँ कुनै व्यक्तिको हेल्थ सिक्राइको कारणले कुनै व्यक्तिलाई क्षति हुन्छ, कुनै पनि किसिमको क्षति हुन्छ भने त्यो क्षतिको बारेमा कम्पेन्सेसन दिन सकिन्छ। यो एकदमै बेसिक कम्पेन्सेसन हुन्छ। म अहिले म आफै अब एउटा केस विदिन 15 डेज गर्दैछु, कुनै एउटा मेडिकल कलेजमा पढ्ने एकजना विद्यार्थी जो 5th इयरको मेडिकल स्टुडेन्ट हुनुहुन्थ्यो, उहाँको त्यो कलेजले ट्रिटमेन्ट गर्ने क्रममा त्यही ट्रिटमेन्ट गर्ने क्रममा नेग्लिजेन्स भयो, रिपोर्ट पनि आएको छ, त्यो डक्टरहरूको नेग्लिजेन्सको कारणले उहाँको डेथ भयो भन्ने कुरा आएको छ, र त्यो रिपोर्टले नै के भनेको छ भने उहाँलाई कम्पेन्सेसन दिनुपर्छ भनेको छ, तर त्यो कलेजले कम्पेन्सेसन दिएर कुनै पनि किसिमको क्षतिपूर्ति दिएन। अब त्यो केस म लिएर जाँदैछु, मेबी दिस विल बी द फर्स्ट केस इन नेपाल। अब कति हुन्छ जस्ट कम्पेन्सेसन, लेट्स सी। त्यो चाहिँ टर्ट लायबिलिटी, अब यसमा सँगसँगै इम्प्रिजनमेन्ट पनि हुनसक्छ, मैले यसको डिटेल्स बताउँदिनँ। मेरो लास्ट स्लाइड अघि पनि आयो, यसको डेथ भयो भने यी माथिका विभिन्न कारणले डेथ भयो भने जहिले पनि मुद्दा गर्न पाइन्छ। लाइसेन्स बिना ट्रिटमेन्ट गरिएको कुरा थाहा पाएपछि 1 वर्षभित्र मुद्दा गर्न पाइन्छ, अरूमा 6 महिनाभित्र मुद्दा गर्नुपर्छ, 6 महिनाभित्र गरेन भने मुद्दा लागेन। तर अप्ठ्यारो के छ यहाँ भने यी सम्पूर्ण कुराहरू चाहिँ सेड्युल 1 भित्र पर्छ। सेड्युल 1 भनेको चाहिँ के हो भने सरकारी मुद्दा, यो मुद्दा पर्न साथ पुलिसमा जाहेरी जान्छ, पुलिसमा जाहेरी गरेर कार्य अनुसार पुलिस आएर डक्टरलाई समाउँछ, थुनामा राखेर कस्टडीमा राखेर कार्य सुरु गर्छ। अब 3 वर्षभन्दा बेसी सजाय हुने रहेछ भने धरोटिया तारेकमा पनि छुट्न सकिँदैन, गाह्रो हुन्छ। त्यसरी डक्टरले कहिलेकाहीँ गल्ती नहुँदा नहुँदै पनि सिङ्गल प्रक्रियामा भोलि एक्सन मारौँ, 1 वर्ष 2 वर्ष पछाडि मुद्दा फैसला छुट्लाउँ, तर त्यो नछुट्ने जेलभित्र बस्नुपर्ने पनि हुनसक्छ। यस्ता थुप्रै च्यालेन्जहरू छन्। त्यसरी मेरो डक्टर लोचनलाई सबभन्दा पहिलो के छ भने यहाँहरूले चलाउने यो मुभमेन्टले
सबभन्दा पहिला यसभित्रका केही पक्षहरू बाहेक धेरै पक्षहरूलाई सेड्युल वानबाट हटाइन्छ। त्यसो भए पनि व्यक्तिवादी मुद्दा हुन्छ र व्यक्तिले मुद्दा गर्छ र व्यक्तिले मुद्दा गर्दाखेरि डक्टरहरूलाई अलिक बेसी कम्फोर्ट जोन हुन्छ एउटा। र दोस्रो कुरा डक्टर कालोसिंहले जे कुरा उठाउनु भयो यसमा डबल जियोपार्टी भन्दाखेरि पनि जनरली अब कैद र कैद हुने र जरिवाना हुने कुराहरू मूलत धेरै कानुनहरूमा आउँछन्। तर यो प्रोफेसनल काम भएको प्रोफेसनल इन्टिग्रिटीभित्र बसेर गरेका कामहरूको सन्दर्भमा चाहिँ इन्सुरेन्सबाट नै कभरेज गर्नुपर्छ, डक्टरले व्यक्तिगत रूपमा कभरेज गर्ने होइन। काहीँ पनि प्रोफेसनल भए जस्तो युएसमा हामीले प्र्याक्टिस गर्दाखेरि हामीसँग के हुन्छ अरे इन्सुरेन्स कम्पनीले एउटा एरियामा काम गर्छ, त्यस एरियामा केही पनि भयो भने इन्सुरेन्स कम्पनीले इन्स्योर गरिदिएको हुन्छ। डक्टरहरूको पनि त्यही नेपालमा पनि हामीले सँगसँगै डक्टरलाई प्रोटेक्सन गर्ने ल चाहियो, त्यसमा इन्सुरेन्स गर्नु पऱ्यो। त्यसरी व्यक्तिगत रूपमा यो कम्प्लेक्सन तिर्ने भन्दा पनि इन्सुरेन्स कम्पनीले तिर्ने यी एक दुईवटा विषयमा यहाँले अलिकति मुभमेन्ट गर्नुभयो भने हामी यहाँलाई सपोर्ट गर्छौँ। अलिकति के चाहिँ प्रोटेक्सन हुन्छ, कसरी प्रोटेक्सन दिएर हेर्ने भन्ने कुरामा यहाँहरू सचेत हुनुपर्छ होला। मलाई यो मौका दिनुभयो, अलिकति बेसी चाहन्ने धन्यवाद। यो पुस्ताखेरि इलाज सम्बन्धी कसोले गर्दाखेरि लगभग लगभग सबै सेक्सन मेजोरिटी अफ द सेक्सन्समा हामीहरूले विभिन्न एरियामा ग्रे एरिया देख्यौँ, जसमध्ये अन्तिम जुन सेक्सन 240 थियो त्यसमा त्यो हाम्रो विचारमा सबभन्दा ठुलो ग्रे एरिया भएको सेक्सन जस्तो लाग्छ हामीलाई। साथसाथै अहिलेको अवस्थामा एकमात्र डक्टरलाई रिप्रेजेन्ट गर्ने अथोराइज बडी भए तापनि नेपाल चिकित्सक सङ्घको भूमिकामाथि विभिन्न बेलामा आलोचनात्मक रूपमा प्रश्नहरू आइरहेको अवस्था छ। यस्तो अवस्थामा एनएमए अथवा नेपाल चिकित्सा सङ्घले यो विषम परिस्थितिमा हाम्रो लिडरसिप लिन सक्ने हो कि होइन, अहिलेसम्म एनएमए नेपाल चिकित्सा सङ्घले यसको लागि के रोल अगाडि बढाएको छ र हामीले नेपाल चिकित्सा सङ्घको भूमिका तथा प्रयासबाट हामीहरूले के एक्सपेक्ट गर्न सक्छौँ, यी सबै कुरालाई प्रश्नहरूलाई एनएमए सेन्ट्रल बोडीका जेनरल सेक्रेटरी महासचिव म डाक्टर लोचन कार्कीलाई निम्ताउन चाहन्छु। धन्यवाद धरान ब्रान्चलाई धन्यवाद दिन चाहन्छु। एउटा सेन्सिटिभ इस्युमा यो कुरा डिस्कसनमा लिएर आएको र हामीलाई पनि आफ्नो कुरा राख्ने मौका दिएकोमा म सुरेन्द्र भण्डारीजीको लास्ट स्लाइडबाट नै म सुरु गर्न चाहन्छु। लास्ट स्लाइडमा सबैभन्दा पहिले त के भयो भन्दाखेरि फौजदारी मुद्दा होइन, जुन हामी परिषद 19 दफा 230-240 कुरा गरिरहेको छौँ, यो फौजदारी मुद्दाको कुरा गरिरहेको छौँ। नेग्लिजेन्स तिन प्रकारको होला होइन, सिभिल नेग्लिजेन्स, क्रिमिनल नेग्लिजेन्स र यो जुन रेथिकल इन्भेजन छ र हामी कुरा गरिरहेको छौँ फौजदारी मुद्दाको। र वास्तवमा त्यो लास्ट स्लाइडको कुरा एकदमै सेन्सिटिभ कुरा के हो भने फौजदारी मुद्दामा हामी गइसकेपछि हाम्रो त्यसमा करियर हाम्रो सबै कुरा त्यसमा जोडिएको छ। एकचोटि फौजदारी मुद्दा भइसकेपछि जागिर खान नपाउनेदेखि लिएर विदेश जान नपाउनेदेखि लिएर विभिन्न कुराहरूसँग जोडिन्छ। र हाम्रो फर्स्ट प्रश्न नै कहाँ रह्यो भन्दाखेरि किन यसलाई उपचारको माहौल एकातिर उपचार भन्ने उपचारको माहौल अनि फेरि त्यसलाई राखिन्छ फौजदारीमा भन्ने कुरा हाम्रो सबैभन्दा ठुलो प्रश्न त्यहीँबाट यो कुराहरू सुरु भयो। त्यो कुरा गर्दै जाँदाखेरि फेरि यो यसको हामीले अगाडि हेर्दाखेरि 2020 पनि यो जुन मुलुकी ऐन थियो 2020 आएर अहिले आएर 2074 यो रिभाइज भएको रहेछ र 2020 पनि यो फौजदारी मुद्दा अन्तर्गत नै रहेछ। र जुन बेलामा जङ्गबहादुर राणा यो के भन्छ मुलुकी ऐन बनाए त्यो बेलामा पनि यो फौजदारी मुद्दा नै रहेछ भनेको राइट फ्रम बिगनिङ अहिलेसम्म यो फौजदारी मुद्दामा रहेछ। सबैभन्दा पहिले त यो फौजदारी मुद्दामा बढेर यसलाई कसरी हटाउनु भन्ने कुरा चाहिँ ठुलो बढाइ हुनेवाला छ। इन्ट्रेस्टिङली त्यो बेला पनि के भएको रहेछ जङ्गबहादुर राणाले जुन बेलामा यो इलाज सम्बन्धी माहौल सुरु गरे त्यो बेलामा त्यहाँ कुनै रानी बिरामी भएको बेलामा वैद्यलाई बोलाएर उपचार गर्ने क्रममा रानी मरेपछि त्यो वैद्यको हात काट्ने फाँसी दिने के गर्ने त्यस्तै खालको सुझाइ दिएर त्यो वैद्यलाई मारे। मारिसकेपछि अरू वैद्यहरूलाई अब डर के भयो भन्दाखेरि अब दरबारभित्र फेरि त्यस्तै भएर बिरामी तल माथि भयो भनेदेखि त त्यो वैद्यको पनि जाने जाने भयो अथवा मर्ने नै भयो मार्ने भयो हात काट्ने भयो के गर्ने भयो। त्यस पछाडि अब अरू वैद्यहरू चाहिँ त्यो के भन्छ जान डराउन थाले। कहाँको कुन केस हो भन्दाखेरि दरबारभित्रको केस भने म भ्याउँदिनँ अथवा मलाई आउँदैन यो सम्बन्धी त मेरो जानकारी नै छैन भनेर अवैध गर्न थाल्यो र त्यहाँ जानै छोड्थ्यो। त्यो भइसकेपछि अब दरबारभित्र चाहिँ उपचार नहुने स्थिति देखेपछि जङ्गबहादुर राणा स्मार्ट क्लियर भएकोले गर्दाखेरि यसरी भयो भने भोलि मेरो घरमा पनि त्यस्तो भयो भने उपचार नहुने भयो भनेपछि त्यो बेलामा उसले इलाज सम्बन्धी माहौल त्यो बेलामा बनाएको रहेछ। तर त्यो बेलाको इलाज सम्बन्धी माहौल धेरै साइन्टिफिक छ, साइन्टिफिक पनि कुन तरिकाले छ भने त्यो बेलामा त्यतिखेरको माहौलमा त्यो जस्तै
अब यहाँ त्यतिखेर भाषाहरू क्रियापुगी शोधिएका विषयहरू र विषादी औषधिहरू पास होला डाक्टर र वैद्यहरूले के भन्छ व्यवस्था अनुसार खुवाउनुपर्ने र यसरी गरेमा बाघ लाग्ने छैन यस्तो खालको कुराहरू छन् जसमा त्यहाँ त्यो पनि दिएको छ र यो पनि औषधि खाँदाखेरि पनि अब त्यो औषधि भेडा बाख्रा गाईहरूलाई अथवा अरू मरेन भनेदेखि दोष लाग्ने छैन भने त्यस्तो खालको त्यो बेलामा ल्याबोरेटरी थिएन त्यो बेलामा फोरेन्सिक ल्याबहरू थिएन एक्सपर्टिजहरू थिएन तर त्यो चिजहरूको व्यवस्था त्यतिखेर थियो सबैतिरबाट डक्टरलाई पिल्ने खालको मात्रै आएको देखिन्छ र डक्टरको अघि मैले स्वतन्त्रजीसँग पनि कुरा थिएँ तर एकातिर ठिक छ पेसेन्ट्सको सिभिलको राइट्स हो उनीहरूको सुरक्षा हुनुपर्छ हेल्थको ग्यारेन्टी हुनुपर्छ सबै कुरा ठिक छ तर सँगसँगै प्रोफेसनली डक्टर्सहरूको सुरक्षा त्यो पाटोमा हेरिएको छैन त्यसलाई त्यो अधुरो लाग्छ एकातिरबाट हेर्दाखेरि किन भन्दाखेरि एकातिर पेसेन्टको तिरबाट त हेऱ्यो तर त्यो उपचार दिने डाक्टरको तिरबाट यसलाई हेरिएन अगाडि नै एक वर्ष अगाडि नै यो मुलुक योजना तयार भएको छ 601 पास गरेका छन् कोही पनि छोएको छैन 601 त्यो बजाएर सर्वसाधारणबाट पास गरेका छन् त्यहाँभित्र पार्लियामेन्टभित्र डाक्टरहरू पनि थियो होला नि अब सबै पोलिटिकल पार्टिजका मान्छेहरू छ कोही पनि म छोएको भन्ने मौका छैन त्यहाँ र त्यसलाई लागु एक वर्षपछि गर्ने भन्ने डिजाइन छ त्यहाँ एक वर्ष त्यसलाई थन्काएर राखिएको छ त्यसलाई ल्याएर डिस्कसमा त्यो खास भन्यो भने किन एक वर्षपछि लिएर आउनुभयो भन्दाखेरि त्यो चाहिँ एकदमै भिगरस डिस्कसन गरेर घनघन छलफल गरेर त्यसमा परिमार्जन के आवश्यकता छ त्यो गरेर लिएर आउनुपर्ने विषय हो किनभने कानुन जो माथि लादिन्छ त्यो कानुन असत्यबल हामीलाई भएन भनेदेखि त्यो कानुनको पनि औचित्य छैन तर जो माथि कानुन लादिनेवाला छ त्यो त्यो भनौँ न त्यो स्टेक होल्डर्सहरूसँग कुनै पनि डिस्कसन छैन अब काउन्सिल्सहरूसँग बुझ्दाखेरि काउन्सिललाई बोलाएको छैन भनेको छ एसोसिएसन हामीलाई बोलाएको छैन र यो कानुन यो मुलुकी अनि हेर्दै जाने हो भनेदेखि यो मेडिकल प्रोफेसन बुझ्दै नबुझेको मान्छेहरूले लेखेको देखिन्छ या त भेस्टेड इन्ट्रेस्ट भएका केही डाक्टरले दुःख दिएका त्यो ढिलो डायग्नोसिस गरेर के भएर कोही बाबु मरेका तेस्रो बसेर बनाएको हो के देखिन्छ या त कुन त्यसको कारण कामबाट कुनै फन्डेड जापानले जाइकाबाट पैसा दिएको थियो भने त त्यसै कानुन सारो जस्तो पनि देखिन्छ त्यस्तो खालको कानुनले देखिन्छ त्यस पछाडि एक वर्ष त्यसलाई लुकाएर राख्यो होइन अब हामीले पनि ढिलो थाहा पायौँ किनभने लुकाएर राखेको कुरा त पत्रकारहरूले अब भनौँ न भित्र पत्रकार नै थाहा पायौँ भने हामीले थाहा पायौँ पत्रकारहरूले पनि ढिलो थाहा पाएपछि पत्रकार सँगसँगै हामीले थाहा पाएको त्यो स्थिति आयो र कानुन यो बनाएको हेर्दाखेरि कस्तो देखिन्छ भने न्यायाधीशले वकिलहरू जसले बनाए त्यहाँ भनौँ न कानुन सँगले उनीहरूले आफ्नै केन्द्रबिन्दु बनाएर बनाएको जस्तो देखिन्छ चाहे मैले यो इलाज सम्बन्धी माहौल मात्रै नभएर अरू कानुनमा पनि इभन पुलिसले कोही मान्छेलाई समाज पऱ्यो भने भोलि सरकारी वकिलसँग होइन अथवा अदालतबाट के भन्छ आदेश लिएर मात्रै समाज पर्ने देखिन्छ सेन्टरमा कसलाई राखिन्छ भनेदेखि यहाँ चाहिँ यो यो बिजनेस वकिलहरूको मात्र बिजनेस चल्ने खालको कानुन आएको देखिन्छ अरू कसैको पनि बिजनेस चल्ने जहाँबाट पनि वकिल कहाँ सरकारी वकिल कहाँ जानु पनि मुद्दा लड्नु पनि र व्यापार कसको बढिरहेको छ भनेदेखि वकिलहरूको मात्रै बढिरहेछ अब सुरेन्द्रजीको पनि टर्टलमा बढिरहन्छ होइन यो कुराहरू छ र टर्ट ल मध्ये लास्ट टाइम भएको टर्ट ल सबैभन्दा राम्रो भनेको बाहिरतिरको प्र्याक्टिसहरू पनि टर्ट ल नै हो टर्ट ल भनेको कम्पन्सेसन दिने कुरा हो र बाहिरतिरको साइन्टिफिक कुरा के हो भने मेरो उपचार हुँदा हुँदा मेरो हात काटियो भने यो हात मैले लस गर्दाखेरि मलाई मेरो हामी जुन सुरेन्द्रजीले मलाई उपचार गर्नुभयो मेरो हात गयो होइन अब सुरेन्द्रजीलाई जेल हालेर मैले पाउने के मैले के पनि पाउँदैन मेरो हात गइसक्यो तर साइन्टिफिक हुने हो भने जनतालाई फाइदा हुने हो पेसेन्ट पार्टीलाई फाइदा हुने हो भने त्यो हात गइसक्दाखेरि मैले जीवनभर के लस कति अमाउन्ट अफ लस मैले दिएछु त्यो कम्पन्सेसन गर्नुपर्छ कानुन वास्तवमा साइन्टिफिक कानुन थियो र विदेशमा प्र्याक्टिस हुने कानुन पनि टर्टलाई दिने भन्छ जस्तै म मऱ्यो भने मेरो लसले गर्दा मेरो फ्यामिलीलाई के हुन्छ त्यो कम्पन्सेसन त्यो मान्छेलाई दियो भने न्याय हुन्छ तर तपाईँलाई जेल हाल्यो त न्याय पनि हुँदैन होइन उसले त छोरा घुमाइसकेछ टर्टलले त्यो भन्छ र त्यो नेपालमा गाह्रो पनि कुन हकमा छ भने इन्सुरेन्समा जोडिन्छ बाहिरतिर सजिलो किन छ भने त्यसलाई सबै इन्सुरेन्सले कभर गरिदिन्छ त्यस कारणले गर्दा करोडौँ रुपियाँ तिर्न पऱ्यो पनि तिर्न सक्छन् नेपालको हकमा इन्सुरेन्स छैन तर नेपाल मेडिकल एसोसिएसनले लामो लडाइँ लडिसकेपछि हेल्थ प्रोफेसनल प्रोटेक्सन एक्ट भन्ने लिएर आएको छ हेल्थ प्रोफेसनल प्रोटेक्सन एक्टमा चाहिँ हेल्थ प्रोफे स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्था सम्बन्धी सुरक्षा ऐन 2067 भनेको छ त्यसको नियमावली पनि आएको छ र त्यसमा हामी सबै डाक्टरहरूलाई पनि यो थाहा नभएर पनि हो त्यसमा के छ भनेदेखि यो स्वास्थ्य मन्त्रालय नै छ र त्यसमा फर्म छ एउटा त्यो फर्म हामी सबैले भरेको खुल्लामा त्यो फर्ममा हामीले के छ भने वर्षमा मिनिमम अमाउन्ट जस्तै फिजिसियनलाई 750 रुपियाँ सर्जन्सहरूलाई
लगभग 1200 रुपियाँ, नर्सेसहरूलाई 350 रुपियाँ र बेडको चार्जहरू अनुसारले वर्षमा तिर्नुपर्छ। त्यसलाई पनि हामीले अझ साइन्टिफिक बनाउन के भन्ने मागिरहेछौँ भने त्यसले परिमार्जन पनि भइरहेछ के मागिरहेछौँ, तर वर्ष वर्षमा होइन, बरु 5 वर्षमा एकचोटि दिनुहोस्, वर्ष वर्षमा तिर्न गाह्रो हुन्छ, बरु 3 वर्षको पैसा एकचोटि दिएर 5 वर्षलाई कभर गरिदिनुहोस् भनेर हामीले कुरा गरिरहेछौँ। र त्यसले त्यो त्योहरू प्रोफेसनल प्रोटेक्सन एक्टमा त्यो फर्म भएको मान्छेहरूको केसमा मुद्दा लडिसकेपछि कम्पन्सेसन दिनुपर्ने भयो भने त्यहीहरू प्रोफेसनल प्रोटेक्सन एक्टको पैसा र त्यसमा सरकारले सिल बन्द पनि राखिदिएको छ र त्यसमा हाम्रो जुन चाहिँ एक किसिमको इन्सुरेन्स जस्तै भएन र त्यो त्यो कम्पन्सेसन जति रुपियाँ अदालतले तिर्नुपर्ने देखिन्छ त्यो पैसा चाहिँ त्यहीबाट पैसा जाने खालको व्यवस्था पनि छ। त्यो प्रोफेसनल प्रोटेक्सन एक्ट अलरेडी एक्जिस्टिङ छ, त्यसमा हामीले फर्म भयो, त्यसको जति सक्दो मेम्बर भयो त्यसको हामीले त्यसको फाइदा लिन पाउँछौँ। अब म खास गरी जिप स्लाइड्सहरूमा म जाउँ होइन, तर धेरै कुराहरू त भइसकेको छ, त्यो रिपिटेसन मात्र हुन्छ किनभने कुराहरू त्यही नै हो। अब अघि नै यो कुराहरू आइसकेको छ, लाइसेन्स बिना प्र्याक्टिस गर्नु हुँदैन, त्यो सिम्पल कुरा हो, लाइसेन्स बिना प्र्याक्टिस हामीले गर्न पाउँछौँ भनेकै छैनौँ। तर फेरि के गर्छ भन्दाखेरि अर्को स्लाइडमा जाउँ, लाइसेन्स बिना प्र्याक्टिस गर्नु हुँदैन भनेर भन्छ, तर लाइसेन्स बिना प्र्याक्टिस गर्नु हुँदैन भन्दा पनि बदफायतमा जेसुकै लेखे भए पनि अनुभव भएको इलाज भएको मान्छेले लाइफ गर्न पाइन्छ भनेपछि त्यो फेरि के लेख्नु पर्छ त्यो कुरा बुझेन। के बुझ्यो भन्दाखेरि यो अदालत यो कानुन बनाइरहेका मान्छेले नेपालमा कति हजार डाक्टर छन्, कति हजार हेल्थ प्रोफेसनल छन्, कति हजार नर्सेसहरू छन् भन्ने कुरा थाहै नपाएको अवस्था भयो, जङ्गबहादुरकै पालामा बसेर लेखेको कानुनमा होइन। आज के भन्छ लाइसेन्स नभएको मान्छे नेपालमा प्र्याक्टिस गर्ने भन्ने कुरा लाइसेन्स बिना प्र्याक्टिस गर्नु हुँदैन भन्ने कारण आउनुपर्छ नि होइन। डाक्टर त्यतिजना भइसकेका छन्, अहिले त्यतिजना भइसकेका छन्, फेरि उपदा यो कपी पेस्ट गर्दै जाँदाखेरि चाहिने चाहिने चिज कपी गरिरहेको छैन, नचाहिने चिज कपी गरेको देखिन्छ होइन। अब जुन जन्म कैद हुनेछ, अङ्ग भङ्ग 15 वर्ष कैद हुनेछ, सबैलाई पढ्नु कुरा हाम्रो भनाइ के हो, डाक्टरलाई जेल हाल्ने कुरै होइन, कुनै पनि डाक्टरलाई जेल हाल्ने भने त्यो को डाक्टरले काम गर्छ र किन काम गर्छ, हामी जेल जानलाई काम गरे होइन। अघि मैले भने टर्क ल आउनु पऱ्यो, फेरि टर्क लको पनि अघि हाम्रो सुरेन्द्रजीले भने जस्तो अलरेडी टर्क ल यसपालिको मौलिक ज्ञानको सिभिल उसमा आइसकेको छ र वास्तवमा भने यो सुरक्षा सम्बन्धी परिषद आवश्यकै छ, यो के अरे इलाज सम्बन्धी महलको यहाँ आवश्यक किन छैन भनेदेखि टर्क लले त्यसलाई कभर गर्छ अटोमेटिकली। त्यो टर्क लले मैले कुनै काम गर्दाखेरि तलमाथि भयो भने त्यो कम्पन्सेसन दिनको लागि अलरेडी टर्क ल त्यहाँ छ भनेपछि यो आवश्यकै छैन। यो परिमार्जन जब 2020 सालपछि यहाँ आइसकेपछि त्यो त्यति गरिदिएको भएदेखि कुरा सकिँदैन। नेक्स्ट स्लाइड, बग्नियत बग्नियत चितालाई कहिले उपचार गर्छ यो अर्को प्रश्न। अब कुरा हामीले यसमा डिबेट भयो, यो आउने बित्तिकै हामीले हामीसँग कुराहरू भइसकेपछि अब कुराहरू कसरी डिबेटमा गयो भनेदेखि हामीले तुरन्तै गयौँ, एटोर्नी जनरल हुनुहुन्थ्यो त्यतिखेर, कानुन सचिव हुनुहुन्थ्यो, मसौदा समितिका सचिव हुनुहुन्थ्यो, 4-5 जनाहरूसँग सँगै बस्दाखेरि उहाँहरूले के भन्नुभयो भने ठिक छ ठिकै हो यो कुरा तपाईँले भनेको बदनियत गर्दैन, तर सबैजनाको बदनियत हुँदैन भन्ने कुरा हुँदैन। उहाँले अब इन्डियाहरूको विशेष गरी पनि छिमेकी मुलुकमा अब बदनियत चिताएर गर्ने चिजहरू, पैसा खाएर मान्छे मार्ने चिजहरू, त्यस पछाडि आएर किने ट्रान्सप्लान्टहरू बेच बेच्न आउँदा त्यो पनि दुनियाँ चिजहरू त भारतमा भइरहेछ, विभिन्न सेलमा भइरहेछ, त्यो चिजहरू भोलि पनि हुनसक्छ, यहाँ पनि हुनसक्छ। हामीले कानुन बनाउँदाखेरि त्यो सबै चिजलाई हेर्दा बनाउनु पऱ्यो नि भन्ने खालको उहाँहरूको तर्क रह्यो। त्यस पछाडि आएर अब हामीले के भन्यो भने बदनियत चिताएर कसैले कसैलाई मार्छ भने त्यो इलाज भयो, त्यो क्राइम भयो, त्यस कारण इलाजको महलमा नराखिदिनुहोस् न त। कोही मान्छेले म यो मान्छेलाई मार्छु भनेर अपरेसन थिएटरभित्र छिरिरहेको छु भनेर आइम क्रिमिनल डक्टर भनेपछि त्यो इलाजको महलमा किन आउनु पऱ्यो, त्यो त क्रिमिनल एक्टमा हाल्नुहोस्, इलाजभन्दा हाल्नुहोस् भन्ने कुराहरू पनि भयो। अब त्यस पछाडि उहाँले इन्डियामा भएका घटनाहरू बाहिर विभिन्न देशमा आफ्नै श्रीमतीलाई आर्थिक काटेर मारेको कसले होइन, त्यस पछाडि त्यो बाटोमा कतिचोटि खिचेर मारेकोदेखि लिएर विभिन्न एटिभेटहरू ठुल्ठुलो भयो बारेमा, अनि त्यो लापरवाही हेलचक्राई कसले भन्ने भन्ने प्रश्न आयो। लापरवाही र हेलचक्राई, मैले नै गरेको उपचार, म फिजिसियन हो, मेरो हस्पिटलमा काम गर्छु, मैले गरेको उपचार लापरवाही या हेलचक्राई सरकारी उकिलले भन्ने पुलिसले भन्ने यो त के भन्छ यो फौजदारी मुद्दा भन्ने बित्तिकै अघि सुरेन्द्र सरले भन्नुभयो, सुरेन्द्र पहिले मलाई पक्रेर लान्छ खोरमा, त्यस पछाडि सुरु हुन्छ काम। त्यहाँ अब मलाई कसले हेरिरहेछ भन्दाखेरि सरकारी वकिल र पुलिसको निगरानीमा अब बस सुरु हुने हो, उनीहरू आर दे द राइट पर्सन टु जज वेदर मैले गरेको चिज हेल्छ नेग्लिजेन्स हो या होइन भनेर होइन।
Oxygen, oxygen plant production, ventilator, pyramids, patient model. To middle patient model, direct doctor like Cooper Gravity. They are the hospital management. उधर कोई क्या राय पूछा हमें क्या बने पूछी जब वो उस दिन पसंद में जाने उस दिन पसंद लिया उस दिन सर मजा ले खाने दस तरह का एंटीबायोटिक इस पचार के आया था फोन बड़े अभी मालूम नहीं बोल पचार करो किकी करो लास्ट में किन्हों वाय पूछी अंतिम अवस्था में अस्पताल में पूछने नौ ऑप्शन है हमें कहाँ जाना सब चेकअप करने सिस्टम जरूर सब कहाँ सब केस सब भीतर कौन रोग लाया सब क्या हाई एक्सपेक्टर जरूर सब केस सब उसके बाद था जन अन्य आधे कुछ डाक्टर ने ऐसे कुछ तो मौज हो रही तो लापरवाही भाई आने अब कौन डिजास्टर जरूर बाद में अतः कुने बन लम्बाई वाली विराटनगर बटर इधर बड़े विराटनगर ज़्यादा ज़्यादा एक्शन हुआ है माइकल बाइक आएंगे राज्य में हमारा हॉस्पिटल जाना पड़े मैं मरने बहुत मंजर है ना नाम ना दिखाना तो बहुत कुरा सब छोटा प्रतिबंध स्पेशली रिपोर्ट हो लैब में इस पर रेडियोलॉजी में रिपोर्ट हो कुरा में इसमें उन्हें वो रिपोर्टिंग जुदा के छोटा होगा और बड़ा चीज ना होगा सो मैं रिपोर्ट निश्चित ही बता करी इसमें क्या क्या फैक्टर्स हो तो ना पूछ ही करना अब कौन रिपोर्ट लाए छोटा प्रतिबंध मान लो रेडियोलॉजी देख लेना लैब देख लेना सब लाइन से छोड़ नेक्स्ट क्षतिपूर्ति बढ़ा दी लैब में अब क्षतिपूर्ति भन्ने कुरा भयो र 40 मा आएर के हुन्छ भनेदेखि यो फौजदारी मुद्दा भइसकेपछि सरकार गाह्रो कुराको भइसक्दाखेरि पनि मैले आज गरेको उपचार म असुपसुको नभएर पनि कोही मान्छेले आएर मलाई मुद्दा हालेर सिद्ध्याउन सक्ने अवस्था निष्कर्षमा पुग्यो भने यो मुलुकीय ऐनले हामी प्र्याक्टिस गर्न सक्छौँ त्यस पछाडि हामीले के गर्यो भनेदेखि अब तुरन्त हामीले थाहा पाउने बित्तिकै हामी एक्सनमा गयौँ नेक्स्ट स्लाइड त्यस पछाडि हामीले तुरन्त विज्ञप्ति निकाल्यौँ मा अनि हामीले त्यसबाट एटोर्नी जनरल काम गऱ्यौँ एटोर्नी जनरलकोमा हामीले काम भेट्यौँ कानुन मन्त्रालयमा भेट्यौँ स्वास्थ्य मन्त्रालय भेट्यौँ सबैलाई ज्ञापन पठाउँछौँ र तुरन्त हामीले ती चिजहरू माग्यौँ त्यस पछाडि हामीलाई कानुन मन्त्रालयले हामी फेरि भेट्दै जाँदाखेरि इन्ट्रेस्टिङ मान्छेहरू पनि भेट्यो इन्ट्रेस्टिङ कुराहरू पनि सुन्यो त्यो कानुन बनाउने गर्दाखेरिको ठुल्ठुलो एकदमै नेपालको भेरी भेरी पपुलर प्रधान न्यायाधीशहरूलाई पनि भेट्यो जसको पालादेखि सुरु भएको छ उहाँहरूले त के भन्नुभयो भने यो मुलुकी ऐनको एक शब्द चेन्ज गर्यो भने कमा फुलस्टप चेन्ज गर्नु भनेको यो मुलुकी ऐनको बलात्कार गर्नु हो भनेर हामीले त्यस पछाडि कानुन मन्त्रालयले एउटा विज्ञप्ति दियो अनि उसले अलिकति आश्वासन दिएपछि ल ठिकै छ 15 दिन गरौँ भनेर हामीले 15 दिन कुर्यौँ 15 दिन कुरिसकेपछि हामीले फेरि जस अहिले यहाँ हाम्रो ब्रान्चले गरे जस्तै हामीले पनि मेडिकल हस्पिटलमा सेन्ट्रल ब्रान्चमा अब बरबुडाका उहाँ पनि यो कानुन बनाउनेमा काहीँ मोडरेसन भएको हुनुहुन्थ्यो त्यस पछाडि उहाँ पनि पुरै नेगेटिभ हुनुहुन्थ्यो सुरुमा त्यस पछाडि अब बारका अध्यक्ष डक्टर के अरे अध्यक्ष हाम्रो शेर्पा अध्यक्ष विभिन्न मान्छेलाई बोलाएर अब हामी पनि कानुन पढ्न थाल्यौँ कानुनविदहरूलाई बोलायौँ कानुन पल्टा विदेशमा के छ यो के छ युकेमा 1957 के भएको थियो पेनम्सको लको फाइट के भएको थियो के निर्णय भएको थियो पल्टा दिन थाल्यो अब इन्डियाको आइपिएल के हो के भन्छ इन्डियन पेनल कोर्टले के भन्छ जापानमा के नियम छ यो फेरि मार्ने भनेको के अरे जन्मग्रह र यो गर्ने छ फेरि जापानमा मात्र रहेछ यो फेरि अनि अब यो जाइगाको खण्डेड हो कि जस्तो पनि लाग्छ त्यस पछाडि अब यो हामीले गर्दै गएपछि यस्तो कामहरू गर्दै गयौँ भेट्दै गयौँ अनि नेक्स्ट लाइक अब यो एक्टिभिटिजहरू गर्दै गयो र अब अति भयो भनेपछि 17 गते चाहिँ अब हामीले साङ्गीतिक हडताल गर्नुपर्छ भनेर एउटा हडताल गऱ्यौँ आकस्मिक सेवा बाहेक हामी सबै बन्द गऱ्यौँ र ज्ञापन पत्रहरू हामीले अब सबै सभामुखहरू लोवर हाउस अप्पर हाउस जुन भेट्न सकिन्छ सबै नभेटेको मान्छे नै भएन है नेक्स्ट त्यस पछाडि आएर यो हाम्रो विधान व्यवस्थापन समिति भन्ने हुँदो रहेछ अब
त्यसमा त्यसलाई अब त्यहाँ विधान समितिबाटै सुरु हुँदो रहेछ यो संशोधन गर्ने पनि प्रक्रिया फेरि एकदम टिडियस र लामो हुँदो रहेछ यो संशोधन गर्ने कुराहरू अपर हाउस लोअर हाउसहरू क्लोज हुन आँटेको फेरि अब त्यो बेलामा कस्तो डिफिकल्ट सिचुएसन भइदियो भने त्यो बेलामा यो संविधानमा त्यो भन बेसिक ह्युमन राइट्सको कुराहरू इस्युजहरूलाई त्यतिखेर पास नगरे पनि यो संविधानै फेल हुने सिचुएसन रहेछ र उनीहरूको प्रायोरिटी यो भन्दा पनि के भन्छ त्यो संविधान चाहिँ अब भोइड नहोस् भन्नको लागि ती लहरू पास गर्नुपर्ने भएकोले फटाफट उनीहरूको प्रायोरिटी त्यतातिर छ तर हामीलाई चाहिँ अब यो कसरी सर्टकटबाट यसलाई पनि छिराउनु पऱ्यो भन्ने कुरामा हामी लागिरहेको छ त्यस पछाडि अब विधायक समितिबाट जाने भन्ने कुरा अब नेक्स्ट त्यस पछाडि फाइनल्ली अप्पर हाउसबाट यो चिजहरू आयो त्यो अप्पर हाउसमा गएर संशोधन प्रस्ताव छिर्यो र अप्पर हाउसबाट यो चिजहरू पास भयो जस्तै यो दफा 231 उपदफा 2 खण्ड क ख देखिन्छ कि तर के छ भन्दाखेरि यसमा मेन कुरा अब हाम्रो कुरा के एड्रेस भएको छ भनेदेखि सबैभन्दा इम्पोर्टेन्ट तर अब डाइरेक्टली अब पहिलेको सिचुएसनमा के थियो भनेदेखि सिधै डक्टरकोलाई के भन्छ उजुरी किताब जाँदाखेरि उजुरी भएपछि वकिलको सरकारी वकिलकोबाट त्यो पत्र ल्याएर पुलिसले ल्याएर सिधै जेलमा जाने र फौजदारी मुद्दामा सुरु हुने स्थिति थियो भने अब के भयो भन्दाखेरि सबैभन्दा पहिले चाहिँ एउटा कमिटी भन्ने भयो एउटा कमिटी अब नबनिकन त्यो कमिटी चाहिँ नेपाल मेडिकल काउन्सिलको नेतृत्वमा 5 कमिटी बन्छ भन्ने कुरा एउटा उनले गरेको छ त्योभन्दा पहिले चाहिँ 31 यो चेन्ज अनि त्यो कमिटी बनेर त्यो कमिटीले पहिले त्यसलाई इन्भेस्टिगेट गरिसकेर इन्भेस्टिगेसन गरिसकेपछि त्यो त्यसमा विज्ञ टोली हुन्छ र त्यो विज्ञ टोली सहितको मेडिकल काउन्सिलको अध्यक्षतामा बसेको टिमले छानबिन गरिसकेपछि यदि दोषी देख्यो भने मात्रै अनि त्यो मुद्दा दायर गर्ने अथवा त्यो मुद्दा नदायर गर्ने भन्ने कुरा एउटा पास भइसकेको छ अप्पर हाउसबाट अनि अर्को त्यो के भन्छ उसमा पनि अब त्यो लाइफ लङ भन्ने जुन अघि धारा के अरे 40 छ त्यो अघि जुन चाहिँ चेन्ज गर्नुपर्छ भन्ने कुरा गर्नुभएको थियो त्यसमा पनि उहाँले परिमार्जन गर्नुभएको छ त्यो 240 नम्बरको त्यस पछाडि आएर त्यो जानमार भन्ने शब्दहरू हटाइएको छ मुद्दाहरू हटाइएको छ र यो गर्दै जाँदाखेरि लास्टमा चाहिँ के भएछ भने त्यो सजायको कुरामा त्यो र वा चाहिँ एउटा छुटेको रहेछ त्यो जस्तै 50,000 रुपियाँ जरिमाना वा यति वर्ष जेल वा हुनुपर्ने यस्तो कुराहरू हुनुपर्ने त्यहाँ चाहिँ रहने राखिराखेको रहेछ फेरि अनि त्यसमा गएर अब हामीले फेरि मन्त्रीहरूलाई भेटेर दर्ता गरिसकेपछि यो लोअर हाउसमा त्यो वालाई पनि र बनाएर सजायको कुराहरूलाई पनि परिमार्जन गरेर हालेको छ र म आउनुभन्दा अगाडि पनि कानुन मन्त्री कानुन सचिवहरूलाई भेटेर गफहरू आएको थियो र लोअर हाउसमा यो पास हुँदैछ आज सायद यो संसदीय समितिमा गइसकेको छ र तलको हाउसबाट पनि यो पास भएर परिमार्जन भएर आउँछ र अहिलेलाई हामी मेडिकल एसोसिएसनले चाहिँ यसलाई एकदमै क्लोजली मोनिटरिङ गरिरहेछौँ फलो गरिरहेछौँ र हरेक शब्दहरू केलाएर गरिरहेछौँ यो चिजहरू नै हो र अब अरू नेपाल मेडिकल एसोसिएसनले यस्तै साइन्टिफिक एक्टिभिटिज अहिले पुलिकरण बाहेकहरू हामी अहिले साइन्टिफिक सेसनहरूमा लागिरहेछौँ कुराहरू गरिरहेछौँ अब डक्टर अब हामी मेडिकल प्रोफेसनलाई चाहिँ जता पनि हिट गरिरहेछ होइन अब अहिले रिसेन्टली भ्याटको इस्युजहरू आएको थियो सबै डाक्टरहरूलाई भ्याटमा कम्पलसरी दर्ता गर्न आँटिरहेको छ अहिलेको मन्त्र अहिलेको सरकारले अब सबै डाक्टरलाई यो गभर्मेन्टले के हेरिरहेको छ भने अब सबैलाई एउटा चल्दा फिर्दा दोकान बनाइदिनु लाग्यो होइन भ्याटमा दर्ता भए बिस्तारो किसिमको हामी त बिजनेसमा नै भयो एउटा भ्याट अब त्यस पछाडि त भ्याटमा दर्ता भइसकेपछि भ्याटमा दर्ता भएर 75 होइन कि 2071 सब हिसाब किताब गरेर यो पुस मसान्तसम्म तिर्नुपर्ने त यो चिठी सब अब फटाफट आइरहेको थियो डिलगन्जतिर आइरहेको थियो पोखरातिर आइरहेको थियो काठमाडौँमा आइरहेको थियो एनएमसीमा आइरहेको थियो अर्को 1500 नयाँ लिस्ट बनिरहेको थियो आउँदै थियो यो धरान पनि आइपुग्न आँटिसकेको थियो लिस्टहरू बनिरहेको थियो होइन डाक्टर सबलाई घटाएर पठाउनु र त्यो गर्दाखेरि इभन बिलो एभरेज आम्दानी हुने डक्टरले पनि 71 13% भ्याट जोड्दै 75 जोड्दाखेरि घटीमा पनि 8-10-12-15 लाख हेरिकन अब कसैको करोडसम्म पनि जान त्यो बुझ्नुपर्ने स्थिति बनाइरहेको थियो हामीले अर्थमन्त्रीलाई भेट्यौँ यो के गरे भनेर अर्थमन्त्री भन्नुहुन्छ त्यो 7 प्रदेश छ अब प्रादेशिक संरचनामा भएको ठुलो ट्रक तान्नुपर्ने छ अब ट्याक्स नउठाइकन त हुँदैन तान्ने नै ट्याक्स लियो भन्ने उहाँको आन्सर भयो है त्यस पछाडि हामीले पनि उहाँसँग पनि अब कुरा गर्नु जाँदाखेरि हामीले भन्यो ट्याक्स तपाईँले उठाउने हो भने
अब यसमा त न सरकारले जित्नेवाला छ न हामीले जित्नेवाला छौँ, किनभनेदेखि हामी मैले 30 लाख रुपियाँ वर्षमा कमाउँछु भने म एउटा अडिटर राखेर म त्यसलाई 15 लाख बनाउँछु, तपाईँलाई ट्याक्स त तिर्दिनँ, स्ट्रेट फरवर्ड विषय त न राज्यले कमाउने भयो न हामीले कमाउने भयो, बिचको अडिटरले कमाउने भयो, अघि वकिलहरूले कमाइरहेको थियो अब अडिटरहरूले कमाउने भयो होइन, पैसा त जता डाइरेक्टले कमाउने भन्दा पनि दिने भयो। त्यस पछाडि कुनै पनि हस्पिटलले पनि कमाउने भनेको 13% 15% 15% जति आमदानी हुन्छ होला, 13% डाइरेक्टर्सहरू त्यो 2% कसले पनि काम गर्दैन। हामीले भन्यौँ गोर्खा तपाईँले त हामीले हस्पिटलमा काम गरिरहेको समय बाहिर जुन काम गरिरहेछौँ त्यसले त राज्यले प्रोत्साहन गर्नु पर्ने, राति 12 बजे म उठेर कुनै 500 उपचार गर्न म हस्पिटल जान्छु भनेदेखि मैले सुत्ने समय मेरो फ्यामिलीसँग बिताउने समय अथवा 5 बजेपछि कोही मान्छे तास खेलेर बसिरह होला, कोही रक्सी खाएर बसिरह होला, कोही सिनेमा हेरेर बसिरह होला, हामी बिरामी हेरिरहेको छौँ, त्यो त अतिरिक्त समयमा हामीले गरेको काम हो, त्यो राज्यले त त्यसलाई इन्करेज गर्नुपर्ने होइन भनेदेखि यो अवस्था आयो भने कोही पनि मान्छेले त्यसलाई पनि अब तपाईँको त्यो स्ल्याब जोड्दै जाने हो भने 50% जान्छ, त 50 अब 13% भ्याट जोडिसकेपछि आम्दानीको 50% भनेको मैले 100 रुपियाँ कमाउँदाखेरि 50 रुपियाँ राज्यलाई दिने हो भने त्यो 50 रुपियाँको लागि किन राज्यमा उठ्ने, किन म दुःख गर्ने भनेपछि भनौँ न जेनरली 5 बजेपछि त डाक्टरै भेटिँदैन क्लिनिकमा होइन, अथवा 12 बजे राति कसले पनि उपचार गर्न जाँदैन, कसलाई घाटा हुन्छ भन्दाखेरि त राज्यलाई घाटा हुने हो, त्यो त झन् त्यसमा त तपाईँले सायद ट्याक्सलाई सब्सिडाइज गरिदिने हो कि त्यो गर्नुको सट्टा उल्टै यति के भन्छ गर्नु भएन भन्ने कुरा गरेर त्यहाँ पनि अब यो भाइ त जाँदै जाँदैन भन्ने खालको त्यस्तै स्ट्यान्ड थियो। त्यस पछाडि हामीले पनि प्रयोग गर्दा गर्दा अब अहिले फाइनल्ली यो भ्याट हट्ने भएको छ र अहिले फेरि हामी त्यसलाई भ्याट हटिसकिसकेपछि पनि हामी चाहिँ केमा पहल गरिरहेको छौँ भने अब एउटा स्लट बनाएर एउटा फ्ल्याटमा नि के भन्छ त्यसलाई पटकी ट्याक्स भन्दैछ टिचरहरूले चाहिँ त्यो अब योतातिर गर्दाखेरि ट्याक्स पनि पढ्नुपर्ने रहेछ कि टिचरहरूले के गर्दा रहेछ वकिलहरूले के गर्दा रहेछ भने पटकी ट्याक्स कानुन बुझेको मान्छे एकदम सहयोग हुँदो रहेछ कि हुन्छ उहाँले आफूलाई पटकी ट्याक्स राख्यो अनि जतिवटा गऱ्यो पनि त्यो पटकी भनेपछि फ्ल्याट जुन 15% ट्याक्स रहेछ त्यसैमा पुग्ने रहेछ पटकी ट्याक्स। प्रोफेसरले जस्तै म यो क्लास म एकछिन एउटा कलेजमा पढाउँछु अर्को ठाउँमा गएर क्लास लियो भने त्यो क्लासमा लिएको जति पनि मेरो आम्दानी हुन्छ त्यो पटकी ट्याक्सहरूमा जुन 15% फ्ल्याट हो त्यसैमा सकिँदो रहेछ, त्यो पटकी ट्याक्स भनेपछि त्यसमा त नजोडिने हामी पनि पटकी नै हो होइन, एउटा हस्पिटलमा काम गर्छ आज 3 पटक पेसेन्ट हेर्छौँ कहिले 5 पटक पेसेन्ट हेर्छौँ पटकै त हामी पनि हामीलाई पनि पटकैमा हालिदिनुहोस् र सिधाइदिनुहोस् भनेर हामीले पहल गरिरहेको छौँ। वकिलहरूको चाहिँ पटकैमा चाहिँ पछि के थाहा रहेछ भने अब समूह थापा कङ्ग्रेसको चाहिँ यो त पटकैमा भने यति लाखौँ लाख उहाँहरूको त एउटा केसेस हो पटाएको 2 लाख 3 लाख 4 लाख होइन उहाँहरूको त त्यो पनि छ नि पटकैमै धेरै आयो भने उहाँहरूको पटकै पनि हटाइदिनु जस्तो लाग्छ मलाई। अनि अब टिचर्सहरू हामी पनि टिचर्सहरू नै हो होइन, डाक्टर भनेको पनि प्रोफेसर पटकै हो पटकै त हो नि, आज 4 पेसेन्ट हेरेर छ भोलि अर्को क्लिनिकमा रहेछ यो पटकै हो भनेर यसमा हाल्नु पऱ्यो स्वास्थ्य परामर्श भनेर त्यसमा पनि हामी लागिरहेछौँ। र अर्को चाहिँ हामी अर्को के पनि गरिरहेछौँ भने ओपिडी शुल्क, ओपिडी शुल्क हामीले यसो हेऱ्यौँ हाम्रो हामी इलेक्सन भएर गइसकेपछि यसो फर्केर हेर्दाखेरि 2071 सालदेखि आजसम्म ओपिडी शुल्क रिभिजनै भएको छैन होइन, त्यस पछाडि मैले त्यहाँ मन्त्रालयमा खोज्दा फाइल फेरि मन्त्रालयमा कहीँ पनि भेटिँदैन हराउँछ कहीँ पनि भेटिँदैन जति खोज्यो भने भेटाउँछ यो दराजमा छ भन्छ दराजको साँचो छैन दराजको साँचो मैले पनि हामी फुटाउँछु मेडिकल अफिसरले पोस्ट लगाइदिनुहोस् म फुटाउँछु होइन नफुट्नुहोस् तपाईँलाई जेल लान्छ भनेर फुटाउँछु हामी भनेर भने पनि होइन तर बल्ल त्यहाँ एउटा कागज निकाल्यो त्यसमा हेर्दाखेरि 2071 सालमै डिसिसन के भएको छ मन्त्री परिषदको स्तरमा भने हरेक 2 वर्षमा ओपिडी शुल्क रिभाइज हुन्छ भनेर मूल्य निर्धारण कमिटी छ तर 71 सालदेखि अहिलेसम्म त्यो कमिटीको मिटिङ पनि बसेको छैन। ब्याङ्कको इन्फ्लेसन रेट तपाईँ कम्प्युटरमा हेर्नु त्यही देखिहाल्छ अब इन्टरनेटमा भन्दा त्यो पनि नल्याउनु म आफै राष्ट्र ब्याङ्क गएर मैले ल्याएर पनि दिइसकेँ अब त्यसमा 10.2% 71 देखि 72 इन्फ्लेसन रेट छ त्यस पछाडि फेरि अहिले म्याक्सिमम् एउटा ओपिडी हेरेको सरकारी तपाईँबाट निकालेको निर्णयमा 475 रुपियाँ भन्दा लिन नपाउने भनौँ 71 साल र अहिले आइसक्दाखेरि मैले भने एउटा कपाल काट्न गएर तपाईँ एउटा हबिकमा काठमाडौँबाट कपाल काट्दै जानुभयो भने 450 रुपियाँ दिन्छ होइन तपाईँको त कपालै छैन भन्दै थियो मैले मेरो छोरालाई लिएर गएको थिएँ भनेर हामी एकातिर राज्यले एमबिबिएस पढेको 1 लाख रुपियाँ भनेर तोक्ने एमबिबिएस पढ्न 1 लाख छ भनेर शुल्क तोक्नु भएन होइन भने त्यो शुल्क तोकिसके त्यसको ब्याज हिसाब किताब गरेर होइन
कति पैसा लिनु पर्ने हो त डाक्टरले महिनाको अथवा ओपिडीको भन्ने कुरा पनि हिसाब गर्नुपऱ्यो. यो वान वे एकातिर यदि जस्तै एकातिर मनोविज्ञानमा डाक्टरलाई ठेगा लाउनुपर्छ अनुशासित हुनुपर्छ भन्यो पेसेन्टको बारेमा सोच्छ, तर डाक्टरलाई कुट्दाखेरि चाहिँ के भयो डाक्टरको प्रोटेक्सन भयो त डाक्टरलाई मलाई अहिले मैले सुरेन्द्रजीलाई त्यही सोधेको थिएँ मलाई हस्पिटलमा उपचार गर्दाखेरि कुट्यो भने मलाई के हुन्छ भनेर मैले सोधेँ म कहाँ जाने मैले के गर्ने भनेर कारण नै छैन. हाम्रो सुरक्षाको लागि कानुनले हेर्न बिरामीको लागि पैसा तिराउने बेलामा हामीले हेर्छ भने यति करोड हो त्यो दान भनेर, तर पैसा लिने बेलामा फेरि हेर्दैन. त्यसरी विभेदकारी भएको देखिन्छ हरेक कुराहरूमा. मलाई त के लाग्छ भने डाक्टरलाई कसैले मनै पराउँदैन जस्तो लाग्छ होइन. त्यो आउने जब बिरामी हुने बेलामा मात्रै आएर डाक्छ भन्यो ठिक भयो भनेदेखि मैले पैसा तिराएको थिएँ भने ठिक भएन नि तैँले मारेछ भने कुटिहाल्यो होइन. डक्टरलाई चाहिँ वास्तवमा भित्रबाट मन पराउने मान्छे नै छैन जस्तो लाग्छ मलाई, किनभने त्यहाँ बस्ने अब अर्थ मन्त्रालयतिर हेर्दो डक्टर्सहरूको स्यालेरी सुविधा बढाउनुपर्छ भनेर सहमति अर्थ मन्त्रालय पठाउने हो भने डाक्टरले मात्रै बढाएको छ हामीले पढाएको छैनौँ. डाक्टर मात्रै काम गर्छ हामी काम गर्दैनौँ उनीहरूको त्यो मनस्थिति छ होइन. उनीहरूले चाहिँ अब सायद स्कुलमा पढ्दाखेरिको त्यो रिसिभले निस्केर आयो कि जस्तो पनि लाग्छ होइन. तर कुनै पनि तरिकाले त्यति स्कुलहरूमा जुन जुन पछाडि भयो अहिले त त्यसको रिमेन चाहिँ हामी पनि कम छैन भन्ने खालको यो अनुभूति पनि फिल हुन्छ. र हामी आफ्नो लेभलबाट मेडिकल एसोसिएसनले गर्नुपर्ने सङ्घर्ष गरिरहेछौँ. अब एकातिर हाम्रो भनौँ हाम्रो अब्जेक्टिभ नै भनेको युनिटी फ्याटर्निटी र सर्भिस हो होइन. युनिटीको लागि हकिक अधिकारको लागि फ्याटर्निटीको लागि लड्ने कामहरू पनि हामीले गरि नै रहेछौँ. त्यस्तै एकाडेमिक प्रोग्राम्सहरूमा पनि हामीले जर्नल्सहरूको ट्रेनिङहरू भनौँ न रिसर्च राइटिङ पेपर राइटिङ्सहरूदेखि लिएर एडिटर्सहरूलाई ट्रेन गर्नेदेखि लिएर अनि क्यारियर काउन्सिलिङहरूमा यङ डक्टर्सहरू भर्खर एमबिबिएस पढेको डक्टर्सहरूलाई बियोन्ड द इन्टर्नसिप भनेर पनि चलाइरहेछौँ. जस्तै क्षेत्र सचिवतिर भने कि आर्मी क्षेत्र जलसा भने कि के गर्ने भनेर कन्फ्युज भइरहेको हुन्छ. मैले यही धरानमा पनि मैले प्याथोलोजी पाएको थिएँ, अब प्याथोलोजी पढौँ कि नपढौँ जस्तो भइरहेको थियो. मैले एकजना प्याथोलोजीलाई सोधेँ कन्फ्युज हुन्छ नि है प्याथोलोजी भने त बेस्ट सब्जेक्ट हो पढ्नै पर्छ डाक्टरले भोलि थाहा पाउँ फिजिसियनले भोलि थाहा पाउँछ टाइफोइड भयो तपाईँले आजै थाहा पाउँछ जो डक्टर डक्टर हो यसले त खतरै हो अब त्यसले अमेरिका गएपछि पनि जेटी पनि चढ्न पाउँछ भनेर म त कन्फ्युज भएको थिएँ. फेरि के पढ कन्फ्युज भएर आउँछ त्यो हामीले सोलर काउन्सिलिङको हिसाबमा विभिन्न क्षेत्रको वेबिनारबाट अस्ट्रेलिया अमेरिका बसेको आर्मी पुलिस बसेको विभिन्न फिल्डको मान्छेहरूलाई एमबिबिएस सकाएको अनि इन्टर्न्सहरूलाई डाइरेक्टली इन्टरेक्ट गराएर करियर काउन्सिलिङहरू जस्तो कार्यक्रमहरू पनि गरिरहेको छौँ. त्यस्तो खालको एक्टिभिटिजहरू पनि गरिरहेको छौँ. र एनएमएले चाहिँ यो मुनिकी ऐनमा पनि अहिलेसम्म गरेको एक्टिभिटिजहरू यो हो र त्यही मोमेन्टको कारणले गर्दाखेरि केही हदसम्म हामीले अचिभ गरिरहेको छौँ. र त्यसलाई अब अप्पर हाउसबाट पास भइसकेको सिचुएसन हो र लोयर हाउसमा गइसकेको हो. लोयर हाउसमा पनि लास्ट डे चाहिँ डक्टर गोविन्द केसीको कारणले गर्दाखेरि एकदमै त्यो दिन अब पास भएन भने फेरि गोविन्द केसी डाक्टर साहब त्यहाँ अप्ठ्यारो हुने भएकोले गर्दा त्यो लास्ट डे पुरै गोविन्द केसी डाक्टर साहबको केसमा बिजी भएकोले हाम्रो फेरि पाइल अफ केसेसहरू थुप्रै हुँदो रहेछ त्यो छिराउनले. अब यो अहिले हिँड्दै अब सेसनहरू यो पोस्टबाट सुरु भएको छ र हाम्रो पनि मैले आउने बेलामा अर्थ के अरे कानुन मन्त्री कानुन सचिवसँग कुरा गर्दाखेरि त्यो सजायको कुरा रलाई वा बनाउने वा दुवै बनाउने भन्ने खालको परिमार्जनहरू हामीले निर्देशन दिइसकेका छौँ भन्ने कुरा गरेका छौँ. हामीले त्यहाँ क्लोजली मोनिटरिङ गरिरहेको छौँ. अब होपफुली लोयर हाउसबाट पास भइसकेपछि अनि यो चाहिँ कम्प्लिट हाम्रो जुन मिसन हो त्यो कम्प्लिट हुन्छ. म यति भन्दै आफ्नो कुरा यहाँ राख्छु. धन्यवाद. धन्यवाद डक्टर लोचनकाजी. समग्रमा हेर्दाखेरि इन्सुरेन्स प्रोटेक्सन एक्टमा पूर्ण उपलब्धि देख्छौँ, साथै त्यो सँगसँगै भ्याट सम्बन्धीमा पनि हामीले पूर्ण उपलब्धि भेटेका छौँ. त्यसका साथसाथै पनि हामीहरूले आंशिक रूपमा उपलब्धिहरूमा चाहिँ आंशिक रूपमा चाहिँ मुलुकी ऐन पनि संशोधनमा हामीले उपलब्धि देखेका छौँ. यो यो उपलब्धिहरूको सराहना गर्दै जुन एनएमएको जुन एनएमएको जुन स्लोगन छ युनिटी प्याटर्न क्यान्सर त्यसमा हामीले यो फ्रेटर्निटीले अझ पनि बढाएर एनएमएको कार्यक्रमलाई इम्पोर्टेन्ट गर्नुपर्ने जस्तो देखिन्छ. त्यसको लागि चाहिँ सबैजनालाई आजीवन सदस्य बन्नको लागि म आग्रह गर्न चाहन्छु. त्यसको लागि फर्म बाहिर टेबलमा छ. अब हामीले विलम्ब नगरिकन इन्टरेक्सन प्रोग्राममा जाँदैछौँ. यस इन्टरेक्सन प्रोग्राममा तिनैजना वक्ताहरू अगाडि हुनेछ र यस प्रोग्राम मोडरेट गर्नलाई म डक्टर स्मरण परेवालाई अगाडि निम्ताउन चाहन्छु. यसमा हजुरहरूको जिज्ञासा तथा प्रश्नहरू हजुरहरूले उहाँहरूको अगाडि राख्न पाउनुहुनेछ र उहाँहरूले स्पष्ट रूपमा प्रश्न गर्नुहुन्छ भन्ने हामी आशा राख्दछौँ. त्यहाँ डक्टर प्रोटेस्ट होइन पेसेन्ट साइड कन्ज्युमर साइडबाट डक्टर साइडबाट डिफेन्सिभ पनि भइरहेको हुन्छ त्यसमा होइन. सो वाट इज द मेन कभर सो वी थट वी ल्याक हामी मेडिकल एक्सपर्टिजमा जतिसुकै पारङ्गत भए तापनि वी ह्याभ जिरो नलेज अबाउट द लिगल पर्सपेक्टिभ.
So legal perspective, I mean, concerned bodies are like polar and interaction normally. So that we will light up with a good position for it, right? So sorry, I mean queries or say pali palo back in over. Thank you very much. My doctor Khali Jusai, I'm a private practice person, government job for 5 years gareko hu. Sabbhanda pahila yo hamro area Dharan branchlai dhanyawad dina chahanchu. Thought provoking kura haru liyera aayau. Ra tinai jana bhakta haru lai hamro mero taraf bata dhanyawad cha. Kura haru thuprai chhan, tapai haru le kaam haru pani dherai agadi badhaisaknu bhayo cha, thuprai parimarjan pani bhayo cha. Certain kura haru ma ke cha bhane NMA Nepal Medical Association spasht dharana liyera. यो चीज परिमार्जन गर्ने यो चीजमा हामी एग्री गर्छौँ योमा हामी एग्री गर्दैन यो हाम्रो बटम लाइन हो भनेर टोटल बनाउने र जसरी आज यहाँ एसोसिएसनले गर्यो तपाईँले चाहिँ अब यो सबैजना हामी त गएर त्यहाँ मिटिङ गर्न सक्दैनौँ एनएमएको जुन डिफ्रेन्ट ब्रान्चहरू छन् तिनीहरूबाट पर्टिकुलर उनीहरूको रिप्रेजेन्टेटिभ बोलाएर एउटा मिटिङ गरेर एउटा चिज पास गरेर गभर्मेन्ट रेजोल्युसन दिने कि यो हामी मान्ने यो नमान्ने यो तपाईँले गर्नुपर्छ त्यसपछि त्यसमा अडिग रहने र हाम्रो के डिफरेन्ट एसोसिएसनलाई तपाईँले खबर गरिदिने एसोसिएसनले आफ्नो ठाउँमा एक्टिभ भएर काम गर्छ र अहिलेसम्म जुन गर्नुभएको छ त्यो धेरै राम्रो छ अब अर्को कुरा के छ भने भ्याटको बारेमा जुन भन्नुभयो त्योभन्दा अगाडि एउटा उमेरले लिएर आएको स्वास्थ्य सेवा कर स्वास्थ्य सेवा करको मामलामा चाहिँ हामीसँग धेरै झगडा भयो धरानमा हामीले धेरै झगडा गऱ्यौँ एकजना करको अधिकृत आएको थियो उसले हामी सबैजना जति प्राइभेट प्र्याक्टिस छ सबैलाई बोलाएर के भन्यो भने तपाईँहरूले चाहिँ अब यो स्वास्थ्य सेवा कर यसरी दिनुपर्छ स्वास्थ्य सेवा कर सबभन्दा पहिला लगाएको जुन बेलामा ज्ञानको टाइममा राजा ज्ञानको टाइममा लाग्दाखेरि उसलाई निवेदन दिँदाखेरि त्यो हस्तगत गरेर राखिदिएको कुरा फेरि पछि आएर चाहिँ हाम्रो अर्को मन्त्रीले चाहिँ यो लागू गरेको हामीले त्यसको धेरै विरोध गऱ्यौँ त्यो बेलामा कर अधिकतर कुरा गर्दाखेरि हामी यो दिँदैनौँ भन्दाखेरि उसले भने मलाई लाग्दैन यो खारिज हुन्छ हामीले त्यसले भने तपाईँले लाग्दैन खारिज हुन्छ भने तपाईँले लाग्दै थियो 50 लाख रुपियाँ टाउकोमा जसको चाहिँ लागेको छ त्यो मन्त्री हुन्छ यो राजनीतिक निर्णय हो राजनीतिक निर्णयबाटै खारिज हुन्छ र त्यो भनाइ त्यो लडाइँ हामीले कतिवटा अर्थ मन्त्रीलाई यो हामीले पुरा लिगल एक्सपर्ट्सहरू लेखेर हामी दियौँ कि यो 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 कारणले स्वास्थ्य अवकर तपाईँको सही छैन यसलाई तपाईँले खारिज गर्नुपर्छ र त्यो स्वास्थ्य अवकर खारिज भयो अब स्वास्थ्य अवकर खारिज भइसकेपछि अब आएर फेरि अब भ्याटमा दर्ता हुने भनेर भन्छ अब भ्याटमा कसरी दर्ता हुने भ्याट त तपाईँको हो त्यो कमोडिटी सामानवाला बेच्नेवालाहरूको भ्याट कतिवटाले फिर्ता लिएछन् झुटमुटको भ्याट फिर्ता लिन्छ यहाँ जति व्यापारीहरू छन् सामान मगाउँछ एउटा दाममा त्यसमा भ्याट लिएर मगाउँछ बिक्री गर्छ अर्को दाममा अनि त्यो भ्याट फेरि फिर्ता लिन्छ त्यो भ्याटमा डाक्टरले कसरी तपाईँले चाहिँ भ्याटमा सामान मान्छे त त्यो त सामान बिक्री गर्ने चिज त होइन भ्याट लगाउने त्यस कारणले 5% कर हटाएर 13% गरेर तपाईँले भन्नु नि ट्याक्स लिनु पर्छ ट्याक्स लिनु नि त्यसरी हामीले नि भन्छ नि ट्याक्स त वास्तवमा सही भन्ने हो भने हामी सही ट्याक्स दिँदैनौँ किन दिँदैनौँ हामीले कर दिने कसको लागि न तपाईँ शिक्षा दिनुहुन्छ न तपाईँ स्वास्थ्य दिनुहुन्छ न तपाईँ बाटो दिनुहुन्छ न तपाईँ बत्ती दिनुहुन्छ अनि तपाईँ आफ्नो आफ्नो मान्छेले 50-50 लाख रुपियाँ दिएर खर्च करोडौँ रुपियाँ तपाईँले गएर उपचार गराउनुहुन्छ तपाईँले ट्याक्स किन दिने जस्टिफाई गर्नु पऱ्यो नि त ठिक छ मलाई नदिने जनताले दिउँ न त केही पनि तर केही पनि दिनुहुन्न त्यस कारणले एउटा कारण त्यो हो र ट्याक्स पनि तपाईँको यति झन्झटिलो छ ट्याक्स दिन गयो भने झन् त्यो झमेला छ दौडिरहनु पर्ने मान्छेले ट्याक्स काम गर्ने त दौडिरहने त्यस कारणले के छ भने जसरी तपाईँले अधिकरण उठाउनु भयो वान टाइम ट्याक्स एउटा ट्याक्स जसरी दिनु वान टाइम ट्याक्स लिनुहोस् तपाईँ जसरी प्रत्येक पेसेन्टको मैले हेरेको एउटा पेसेन्टकै प्रेस्क्रिप्सनमै एउटा बनाइदिएको छ स्टिकर यति रुपियाँ तपाईँले जे राख्नु नि 15% राख्नु 20% राख्नु वान टाइम ट्याक्स दिएपछि त्यही ट्याक्स तपाईँको सक्यो इन्कम ट्याक्स जे भन्यो र त्यो ट्याक्स त्यो स्टिकर तपाईँको प्रिस्क्रिप्सनमा दिएको छैन अथवा अपरेसन गर्दाखेरि तपाईँले पैसा लिएको छैन भने तपाईँले सजाय ठुलो हुनुपर्ने जसले मान्छेले पैसा दिनु तर एकचोटि ट्याक्स दिएपछि अब फेरि त्यो ट्याक्सकै चक्करमा र त्यसको बाबत तपाईँ सुविधा के दिनुहुन्छ मान लिउँ मैले तपाईँलाई 20 लाख रिपोर्ट गर्ने सामानमा छुट दिनु म कन्फरेन्समा जाँदाखेरि मलाई केही छुट दिनु मलाई केही डलर सुविधा दिनु इक्विपमेन्टको सुविधा दिनु वा अरू केही सुविधा गभर्मेन्टबाट दिनु पऱ्यो नि त त्यो पनि साथमा राख्नु पऱ्यो थ्याङ्क यू भेरी मच रुल अफ ल भनेर हामी भनिन्छ यो क्वेसन चाहिँ सायद हामी सुरेन्द्र सरबाट पनि लिगल पर्सपेक्टिभ के छ यसमा गभर्मेन्टको धारणा त्यसपछि सरबाटै चाहिँ हामी सुन्न चाहन्छौँ जसरी अहिले एनएमएले वान टाइम ट्याक्स खास गरिकन गुड्स र सर्भिस दुइटैको लागि ध्यान लाग्ने जुन कुरा छ त्यसमा
सर्भिस प्रोभाइडरहरूले पनि भ्याट तिर्नुपर्छ, तर उहाँले जुन कन्सेप्ट राख्नुभयो कि सर्टेन एउटा सर्टेन पर्सेन्टेज एउटा स्टिकरको रूपमा दिने अनि त्यो ट्याक्स पनि गभर्मेन्टलाई दिने, मलाई लाग्छ द्याट्स अ भेरी नाइस कन्सेप्ट। तर अहिलेको कुरा के हो भन्दाखेरि, तपाईँले सर्भिस दिइसके पछाडि तपाईँको सर्भिसको सर्टेन पर्सेन्टेज एज अ ट्याक्स तपाईँले पे गर्नुपर्छ भन्ने सरकारको कुरा हो, र त्यो कुरा एक किसिमले जेन्युन कुरा हो। तर प्रब्लम कहाँनिर आयो भन्दाखेरि, तपाईँले हिजोदेखि गरेको प्र्याक्टिसमा अब एकमुष्ट रूपमा तपाईँ तिर्नुहोस् र तपाईँको कुनै एउटा त्यो कट अफ लाइन नभएकोमा सरकारले जति सक्दो बेसी चाहिँ त्यसलाई एक्सेप्ट गर्ने, त्यो किसिमको जुन सरकारको माइन्ड सेट छ त्यो चाहिँ गलत छ। अब सरकारले के भन्न सक्नु पऱ्यो भने, ट्याक्सको दायरामा जहिले पनि ल्याउँदाखेरि ट्याक्सको दायर चाहिँ कस्तो हुन्छ भने अलिकति लिबरल किसिमको हुनुपर्छ, जसले त्यसले मान्छेलाई चाहिँ इन्करेज गर्नु पऱ्यो कि म ट्याक्स तिर्छु भन्ने कुरो इन्करेज गर्नु पऱ्यो। त्यसैले हिजो उसले ट्याक्स तिर्यो तिरेन भनेको आजदेखि पनि लागू गर्नु पऱ्यो, अबदेखि इन्करेज गर्नु पऱ्यो। त्यसैले हिजोको पासका एक्टिभिटी नभएर अबदेखि तपाईँले यो प्रोफेसन गर्दाखेरि यो प्रोफेसन बापत यसरी तिर्नुहोस् भने यो प्राइभेट प्र्याक्टिसनरलाई चाहिँ यो कुरो लागू हुनसक्छ। तर जस्तै एज अ गभर्मेन्ट इम्प्लोइजको रूपमा जो डक्टरहरू छन् ती गभर्मेन्ट इम्प्लोइको डक्टरहरूले त आफ्नै इन्कम ट्याक्स मात्रै तिर्ने, उनीहरूले ध्यान तिर्ने होइन भन्ने मलाई लाग्छ। यो एसोसिएसनले नै एकदमै लामो लडाइँ लडायो, हामीले एकपल्ट त्यो 5% ट्याक्सको बारेमा एकपल्ट टोकन हडताल पनि गरेन, हामीले के भन्यो भने मेडिकल एसोसिएसनले डाक्टरको लागि मात्र लड्ने होइन कि नेपाली जनताको लागि पेसेन्टको लागि पनि लड्ने हो। र त्यो लड्ने क्रममा हामीले के भन्यो भने एकात्र संविधानमा तपाईँको नैसर्गिक अधिकार राख्ने हेल्थ, अनि त्यस पछाडि फ्रीमा हेल्थ दिनु त कता कता, मलाई डायरिया भयो भने मैले डायरिया भयो बापत 5% ट्याक्स, होइन मलाई टाइफाइड भयो भने टाइफाइड भयो बापत 5% ट्याक्स, यो तिर्नुपर्ने सिचुएसन किन 5% ट्याक्स स्वास्थ्य कर भनेको पेसेन्टलाई पाउनु हुँदैन उनीहरूले लगाउनु हुँदैन, त्यो भनेको एटलिस्ट तपाईँ फ्री हेल्थ नदिए पनि एटलिस्ट हेल्थमा ट्याक्स त नलिदिनुहोस् पेसेन्टहरूबाट नउठाइदिनुहोस् भन्ने कुरा गरिसकेपछि, यो हामीले 2074 असोजको बेलामा नवमीको दिन हाम्रो त्यो आन्दोलन टुङ्ग्याएको थियो, त्यतिखेर अनि तत्कालीन शेरबहादुर देवाथ्यो त्यो त्यो बेलामा 5% ट्याक्स पनि हटाउने त्यहाँबाट सहमति भयो, यसपालिको के भन्छ बजेट भाषणबाट हटाइयो। अब कुरा के भयो भने 13% ट्याक्स भ्याटको ऐनको दफा 5 स्वास्थ्य सेवामा भ्याट लाग्दैन भनेर लेखेको छ, 5% यसपालिको बजेटले हटायो। अब भ्याट भन्ने कुरा चाहिँ हामी भनेको रेस्टुरेन्ट खोल्नुहोस् या दोकान खोल्नुहोस् या हामी हुनुहोस् भ्याट भनेको कलेक्टर हो, जनताले भ्याट दिएपछि मैले भ्याट कलेक्ट गरेर बुझाइदिने हो। तर एकातिर स्वास्थ्य सेवामा भ्याट हटिसकेको अवस्था 5% पनि नभएको अवस्था, मैले ल्याएर कहाँबाट दिने, हामीले ल्याएर कहाँ दिने, अब कि त घरबाट ल्याएर दिनु पऱ्यो, जग्गा बेचेर दिनु पऱ्यो, दिन सक्ने ठाउँ नै छैन भन्ने कुरा, यो कुरा हाम्रो इम्पोर्टेन्ट हो। धन्यवाद। उहाँको एउटा सेकेन्ड पार्टमा एउटा इम्पोर्टेन्ट क्वेसन पनि थियो, हामी यति धेरै ट्याक्स दिएछौँ अथवा भ्याटको चाहिँ दायरा बढेर त्यति दिइरहेछौँ भने गभर्मेन्टबाट जुन सब्सिडाइज हुनुपर्छ हामीलाई चाहिँ एज अ ट्याक्स पेयर हाई नै हो, डक्टरले पे गर्ने त हाई नै हो, अझ बिपी ग्यास पे दिएन वी आर पेइङ द वाइट ट्याक्स टु द गभर्मेन्ट, सो यहाँ चाहिँ इस्यु त्यसलाई बेला उठ्ने गर्छ र उहाँ डाक्टर साहब राख्नुभएको क्वेसन चाहिँ गभर्मेन्टले हामीलाई किन हाम्रो गभर्मेन्ट सेक्टरमा सब्सिडाइज गर्दैन अथवा गाडीको हामी 12 महिना 1 वर्षको तिर्छौँ 12 महिनाको तिर्छौँ भने चाहिँ 1-2 महिनाको फ्री किन गर्न सक्दैन, अथवा गभर्मेन्टको अरू चाहिँ हवाई उडान छ त्यसको टिकटहरू दिँदाखेरि 50% 60% हामीलाई डिस्काउन्ट दिन सक्दै छ, त्यो एक्सपेक्टबाट चाहिँ एनएमएले चाहिँ त्यो अधिकार गभर्मेन्ट समयमा सक्दै सक्यो भने सायद उहाँको आन्सर पनि थियो होला। हामीले चाहिँ त्यसको लागि यो धेरै अगाडिदेखि यसको लागि लडि नै रहेछौँ, हामीले के भन्यो भने गभर्मेन्टसँग अब हामीले धेरै टाढो जानु पर्दैन, हाम्रो सार्क मुलुकको अरू कन्ट्रिजहरू हेर्ने भुटानमा हेर्नुभयो भनेदेखि डक्टर्सहरूलाई गाडीमा ट्याक्स लाग्दैन, त्यहाँ के कन्सेप्ट हो भने एउटा मान्छे बिरामी भएपछि उसलाई एउटा बिरामी हस्पिटल आउनलाई उसलाई फ्री एम्बुलेन्स हुनु पऱ्यो, तर बिरामी मात्रै हस्पिटल पुगेर भएन डाक्टर पनि त हस्पिटल पुग्नु पऱ्यो, डाक्टर हस्पिटल पुग्नलाई उसलाई पनि गाडी चाहियो भनेपछि उसलाई पनि डाक्टरको एउटा वास्तवमा भने जो पनि डाक्टरले गाडी चढिरहेछ उसले पैसा कमाएर होइन कि लोनबाट लिएर इएमआई तिरेर कमाइरह, तर त्यो ट्याक्स मात्रै सब्सिडाइज गरिदियो भने पनि त्यो हुन्छ, त्यति मात्रै नभएर तपाईँको सरकारी र जागिरमा पनि हेर्नुभयो भने एकातिर डक्टर्सहरू जो 10 भनौँ न 11 भएका डाक्टर छन् उनीहरूलाई चाहिँ न गाडी न तेल न कुनै केही पनि फेसिलिटी छैन, तर रिजर्भलीपट्टिका तपाईँको स्वसचिवहरू हेर्नुभयो भने इभन त्यो डिएसपी एसपी भएको पुलिसतिर हेर्नुभयो आर्मीतिर हेर्नुभयो भने उनीहरूलाई गाडीदेखि लिएर जुत्ता पुस्तदेखि लिएर सबै दिएको हुन्छ, त्यस कारणले गर्दा त्यो लागि पनि हामी लडिरहेको छौँ कुरा गरिरहेको छौँ। धन्यवाद। लयरहरूको बिजनेस कस्तो हुन्छ भने हामीले जब क्लाइन्ट लिन्छौँ त्यो क्लाइन्टले हामीलाई जब पे गर्छ हामी त्यहाँनिर 13% भ्याट हामी चार्ज गर्छौँ, तर मेडिकल प्रोफेसन र हेल्थ सर्भिस भनेको लिगल प्रोफेसन या अकाउन्टेन्सी या इन्जिनियरिङभन्दा अलिक फरक छ। र पहिलो कुरो त अब यो मेडिकल सेक्टर नै हेल्थ सेक्टर नै युनिभर्सल हेल्थ प्रोटेक्सनमा जानुपर्छ,
त्यसको अर्थ के हो भन्दाखेरि राज्यले जसले सेवा गरायो उसलाई चाहिँ निःशुल्क रूपमा र त्यो हेल्थ प्रोटेक्सन अन्तर्गत सेवा दिनुपर्ने भएको कारणले र सेवाग्राहीलाई तपाईँले 30% भ्याट लगाउनुभयो भने त्यो चाहिँ जस्टिफाइड हुन सक्दैन, एउटा त्यसको छुट्टै कन्टेक्स्ट छ। भने अर्को कन्टेक्स्ट के हुन्छ भन्दाखेरि कुनै पनि एउटा रिस्पोन्सिबल स्टेटले खास गरिकन कुनै पनि डेभलप कन्ट्रिज हेरौँ, मेडिकल सेक्टर भनेको यो चाहिँ युनिभर्सल हेल्थ केयरमा प्रोटेक्टेड हुन्छ, त्यसमा इन्सुरेन्स हुन्छ र यो हाम्रो जस्तो मुलुकमा हामी अहिले दुईवटा कुराहरू उठाइराखेका छौँ। एउटा कुरा मेडिकल सेक्टर चाहिँ स्वास्थ्य सेवा चाहिँ कम्प्लिट फ्री हुनुपर्छ र युनिभर्सल हेल्थ प्रोटेक्सन अन्तर्गत हुनुपर्छ। डक्टरलाई दिने फेसिलिटिज र उनीहरूको पे चाहिँ जुन स्यालेरी छ त्यो राम्रो हुनुपर्छ, जसले गर्दा उनीहरूले क्वालिटी सर्भिस दिन सकुन्। तर सेवाग्राहीले हेल्थ सर्भिस दिन जाँदाखेरि पे गर्नुपर्ने अवस्था हुनु हुँदैन। अब जब उनीहरूले पे गर्नुपर्ने अवस्था नै उपयुक्त होइन भने ट्याक्स लगाउनुपर्ने अवस्था त ट्याक्स दिनुपर्ने अवस्था झनै उपयुक्त होइन। त्यसैले यो विषयमा चाहिँ गम्भीरतापूर्वक डिस्कोर्स हुनुपर्छ भन्ने हामीलाई लाग्छ। हुनु त यो सँग सम्बन्धित देश होइन, तर सँगसँगै दुईवटा इस्युज ह्युमन रिसोर्सेस डेभलपमेन्टको लागि साँच्चैकै क्रिटिकल छन्। एजुकेसन, अघि मेडिकल एजुकेसनमा 80,00,000 रुपियाँका कुराहरू पनि आए, यी प्रब्लम छन्। तर एजुकेसन त्यसमाथि पनि मेडिकल एजुकेसन त त्यो पनि एमबिबिएसको एजुकेसन त प्रोफेसनल मान्छे त्यो त एकदमै फ्री हुनुपर्छ। जहाँ यो 22,00,000 लिनेकै ठिक छैन, यो 38,00,000 लिनेकै ठिक छैन, 80,00,000 लिनेको त झनै अनजस्टिफिकेबल हो। त हामी के गरिरहेको छौँ भने अहिले हामी चाहिँ त्यो सम एक्सटेन्ट डक्टर केसीको मुभमेन्टबाट पनि इन्सपायर भयो, हामीले नेपालको लागि नेपाली भनेर एउटा मुभमेन्ट चलाउँछौँ र त्यसमा हामीले दुईवटा क्लियर इस्यु राखेका छौँ। एउटा कुनै पनि एजुकेसन मेडिकल एजुकेसन सबै एजुकेसन क्वालिटीको हुनुपर्छ र फ्री हुनुपर्छ, र मेडिकल हेल्थ सर्भिस फ्री हुनुपर्छ क्वालिटीको हुनुपर्छ, र त्यसको प्रमोसन डक्टरहरूलाई दिने पे चेक चाहिँ ह्यान्सम हुनुपर्छ, उनीहरूले क्वालिटी सर्भिस दिन सक्ने इन्स्योर गर्नुपर्छ। यो चाहिँ डाक्टरमा मात्र हेर्ने हरेक नेपालीकै प्रश्न होला सायद। यो जस्तो गभर्मेन्टको पोलिसी छ, यो मल्टिपल ट्याक्स सिस्टम, एउटा पर्सनले चाहिँ हरेक ठाउँमा गएर ट्याक्स दिन्छ कि, त्यो चाहिँ कति जस्टिफाइबल हो? जस्तै म एउटा डक्टर हुँ, मैले पहिला हाम्रो यहाँ 36% ट्याक्स त काटि नै हालेँ, त्यसपछि मैले एउटा गाडी किन्न गएँ त्यहाँ पनि ट्याक्स दिएँ, भरे मुभी हेरेर जाउँ त्यहाँ पनि ट्याक्स दिएँ, रेस्टुरेन्टमा खाना जाउँ त्यहाँ पनि ट्याक्स दिएँ। आखिर मेरो इन्कमको त मैले 25% पनि मेरो होइन है, सबै राज्यले नै लुटिरहेछ भनेपछि यो कति जस्टिफाइबल हो? र हामी एउटा सचेत नागरिकले यसको बारेमा कसरी आवाज उठाउन सकिन्छ भन्ने कुरा चाहिँ मेरो हजुरलाई प्रश्न। सबैजनालाई मेरो नाम डाक्टर एसपी विमान, म स्त्री तथा प्रस्ति विभागमा कार्यरत एक कन्सल्टेन्ट हो। मेरो प्रश्न एकदम ठाडै स्ट्रेट फरवर्ड छ। हामी कानुन बनाउने र कानुन डाक्टरलाई लगाउने कुरा गर्दैछौँ, तर भइरहेको कानुन चाहिँ हामीले प्रयोगमा लिइरहेका छैनौँ। जस्तै अस्ति भर्खरै मात्रै पनि हाम्रो वार्डमा एउटा महिला उपचार गराउँदा गराउँदै सडेन डेथ भयो। नेपालको कानुनले अहिले के भन्छ भने, त्यो जमानादेखि लागेको भएको कानुन, कुनै पनि सडेन डेथ भयो भने त्यसलाई तुरुन्तै त्यहाँबाट उठाएर शवगृहमा लग्नुपर्छ, त्यसको पोस्टमार्टम गर्नुपर्छ। के कारणले मृत्यु भयो? किनभने त्यो अननेचुरल डेथ हो, द्याट्स नट अ नेचुरल डेथ। त्यो चाहिँ अननेचुरल डेथको स्टडी गर्नुपर्छ, किन भयो त, डाक्टरले मारे कि अरूले मारे कि अरू कारण थियो कि भन्ने हुनुपर्ने। तर आजकल हामी हेर्छौँ हरेक हस्पिटलमा मृत्यु भएपछि के हुन्छ, अस्ति पनि त्यही भयो, मृत्यु भयो, बिरामी त्यहाँ बसेको, बिरामीको आफन्त आयो, फेरि मान्छे आयो, फेरि मान्छे आयो, त्यहाँ भिडभाड भयो, तिनीहरूले तत्कालमा डाक्टरलाई गाली गर्ने, दुनियाँ छरी कुरा गर्ने, त्यहीँबाट चाहिँ बार्गेनिङ गर्ने, अथवा कतिपय हस्पिटल तोडफोड गर्ने पनि देखिन्छ। अब यो चाहिँ यदि नेपालको एक्जिस्टिङ कानुन त्यहाँ चाहिँ हुने हो भने त्यो लास चाहिँ त्यहाँबाट लगेर शवगृहमा राखेर पोस्टमार्टम हुन्थ्यो, त्यस पछाडि स्टडी गरेर त्यो अनुसार आउनुपर्ने। इभन त्यहाँ त्यस्तो खालको अननेचुरल डेथमा त पोस्टमार्टम गर्नलाई कन्सेन्ट पनि चाहिँदैन, फरेन्सिक एक्सपर्ट यहीँ हुनुहुन्छ शिवेन्द्र सर, उहाँले पनि भन्नु होला। भनेपछि यो कानुन चाहिँ लागू हुनुपर्ने भने नेपालको कानुन छ, त्यो लागू गर्ने कसले, मैले गर्ने हो कि अथवा मेरो हस्पिटलको प्रशासनले गर्ने हो कि पुलिसले गर्ने हो कि आर्मीले गर्ने हो कि? किनभने यो कानुन एक्जिस्ट भयो भने अदालती प्रब्लम त्यही सल्भ हुन्छ। हेलो नमस्कार, म डाक्टर केशव आचार्य। फर्स्टमा हामी रिटर्न कन्सेन्ट लिनु, उहाँले रिटर्न कन्सेन्टमा फोकस गर्नुभयो। हामी कतिपय प्रश्नमा हामी इम्प्लाइ कन्सेन्टबाट पनि एक्जामिनेसन गरेर आउँछौँ, जस्तो ओपिडी बेसिसमा आउँछ, त्यसमा हरेकमा रिटर्न कन्सेन्ट लिएर सम्भव हुँदैन। अब यी कुराहरू त्यहाँ हाम्रो मूल्य होइन, के कसरी मूल्य गरिएको छ, कस्तोमा रिटर्न लिने, कस्तोमा इम्प्लाइ कन्सेन्ट लिने, यी कुराहरू उल्लेख छैन। जस्तो अब कुनै पेसेन्ट पार्टी आउँछ बाहिर स्टेटमा गरेर आउँछ, उसलाई उसको कोही भिजिटर हुँदैन, कोही आफ्नो मान्छे हुँदैन, त उसको कन्सेन्ट कोसँग बाँडिने, के उसले उपचार नपाउने कन्सेन्ट बिना, के राज्यको अधिकार दायित्व होइन हरेक नागरिकले समान व्यवहार गर्ने, के स्ट्रिटमा भएको व्यवहारसी मान्छेको उपचारबाट वञ्चित गर्ने कन्सेन्टको अभावमा, यी कुराहरू पनि तपाईँले प्रश्न पारिदिनु पऱ्यो।
मेरो सुरेन्द्र सरलाई काठमाडौँ आएर यहाँ तपाईँलाई क्वेसन सोध्दैछु। जस्तो हजुरले अघि भन्नुभयो तपाईँलाई क्लाइन्टले पैसा पे गर्दा साइडमा राखेर 30% भ्याट काट्छु भन्नुभयो, त्यो तपाईँले दिनको फिस भित्रबाट काट्नुहुन्छ कि त्यसमा एड गर्नुहुन्छ? हामी कति चाहिँ अवस्थामा क्लाइन्टहरू के भन्छन् भने हामी सर यो 30% तिर्न परेन मैले पिरै नदिनुहोस् भन्छन्। अब पिरै दिन नपरेपछि चाहिँ हामी भ्याट तिर्दैनौँ। अब यो इलिगल यस्ता अवस्थाहरू पनि थुप्रै छन् गएरहरू। तर हामी के गरिरहेछौँ भने वर्षक भ्याटमा जानुपर्छ भनेर क्लाइन्टले बिल नदिए पनि हामीले बिल इस्यु गर्छौँ र हामीले लिएको पैसाभित्र 30% दिन्छौँ। कतिपय क्लाइन्ट कस्तो हुन्छन् भने जो उनीहरूले आफ्नो चेकबाट पे गर्छन्, आफ्नो अकाउन्टबाट पे गर्छन्, खास गरी कम्पनीजहरू उनीहरूले जस्तो भनौँ हामीले 1,00,000 दिउँ भने 1,00,000 30% जोडेर उनीहरूले दिन्छन्। त्यसले दुईटै किसिमको प्र्याक्टिस छ र एउटा कमन खास गरिकन जो देशी मुद्दा मामिलामा जाने सामान्य मानिसहरू छन् उनीहरूलाई रिसिप्ट चाहिँदैन, ट्याक्स चाहिँदैन, उनीहरूले त्यो 30% थप्न पनि चाहँदैनन्, उनीहरू ट्याक्स दिँदैनन् र भर्सक हामीलाई बिल पनि चाहिँदैन भन्छन्। यो प्र्याक्टिस छ, मैले अनेस आन्सर दिएको छ। अब नागरिकको अधिकारबाट वञ्चित उपचार वञ्चित गर्नेको लागि आइसियु के अरे जुन गाइनेकोलोजी डिपार्टमेन्टमा जुन घटना घट्यो त्यो बारेमा चाहिँ मलाई लाग्छ अब मेरो नाम हाम्रो डाक्टर साहबले लिइसक्नु भएकोले र मलाई लाग्छ एप्रोप्रिएट पर्सन टु से समथिङ अबाउट द्याट। पहिले त म परिचय दिउँ, म डाक्टर शिवेन्द्र झा प्रोफेसर एन्ड हेल्थ डिपार्टमेन्ट अफ फरेन्सिक मेडिसिन बिपिकिएचएस। र अर्को रिसेन्टली डन माई एलएलबी अल्सो, सो एनडी फरेन्सिक मेडिसिन एन्ड एलएलबी। मेनी मेनी कङ्ग्रेचुलेसन्स टिम एनएमएल धरान एन्ड मेनी कङ्ग्रेचुलेसन्स टु अवर जेनरल सेक्रेटरी, धेरै राम्रो काम गर्नुभएको छ र बाँकी समयमा पनि यसरी नै धेरै राम्ररी काम गर्दै जानुहोस् र यो धेरै सान्दर्भिक धेरै फ्रुटफुल कुरा हो पछिल्लो 1.5 घन्टा र यसमा मलाई लाग्छ सल्युसनतिर एनएमए धेरै हदसम्म गइसकेको छ। त्यही भएर धेरै बधाई पनि दिन चाहन्छु म यो उसमा। अब अप्पर हाउसबाट भइसकेको छ, लोवर हाउसबाट त्यो हुने क्रममा छ भने त्यो भइसकेपछि मलाई लाग्छ हाम्रो जुन एडभान्स यो कसरी आयो भने यो तपाईँको अनलाइन चाहिँ यो क्रिम यो जुन अहिले जुन अपराध संहिताको जुन राखिएको थियो त्यो अनलाइन 5-6 महिना पहिले राखिएको थियो। तर अब त्यही हो, हामीले जसरी सुरुमै आइसकेको छ सबजना बिजी भएकोले अब ध्यान दिँदा दिँदा चाहिँ भदो आयो, नभए त्योभन्दा वेल अहेड इट वाज क्याम्पिङ होइन। तर हामी सबै जाग्यौँ, धेरै हदसम्म परिवर्तन पनि भइसक्यो र म यसमा अलिकति पहिला हाम्रो हिमाल राज सरको कुरामा म के भन्छु भने तपाईँले ठिक भन्नुभयो, कन्सेप्ट चाहिँदै चाहिँदैन, गर्ने गर्ने भने त्यो राज्यले गर्ने हो कि हस्पिटल होइन, राज्यले गर्ने हो कि त्यो राज्य भनेको प्रहरी प्रशासनले गर्ने हो। जस्तो मृत्यु भयो सडन डेथमा त गरिनै पर्छ, सडन डेथमा पोस्टमार्टम गरिनै पर्ने भनेको त्यो चाहिँ एकदम गरिनै पर्ने हो, त्यो त्यो बाहेक बढी सदर गर्नै पाइँदैन प्रिन्सिपली। तर के भने राज्य अब कहिलेसम्म यो सङ्क्रमणकालको नाममा यसरी बन्छिराख्ने हो थाहा छैन। जस्तो त्यो केस बोगाइनीमा गर्नुपर्ने के भने बिना पोस्टमार्टम जसले गरायो त्यो त्यहाँ त्यो राज्य पनि यहाँ राज्यको नेग्लिजेन्स हो क्या, त्यो खास पुलिस प्रशासनको नेग्लिजेन्स हो नि, त्यो कमजोर प्रशासनको एउटा जहिले पनि त्यो उदाहरण दिँदा अहिले अहिले हर त के छ भने जस्तो यो क्रिमिनल उसमा पनि म के भन्छु जस्तो क्रिमिनल लमा पनि तपाईँको अहिले पनि व्यवहार नै धेरै हावी छ क्या त्यो, जबकि क्रिमिनल ल चाहिँ बडा क्लियर हुन्छ यो भएपछि यो हुने, इट्स भेरी डिफाइन्ड। तर व्यवहारमा के हुन्छ भने दुईवटा पक्ष मिल्ने अनि त्यसपछि हस्पिटलमाथि दबाब दिने, यति पैसाको कम्पेन्सेसन चल्ने, त्यसपछि हुनुपर्ने क्रिमिनल ल जस्तो अप्लाई हुनुपर्ने चिज के हो भने बडी लगिनु पऱ्यो, पोस्टमार्टम गरिनु पऱ्यो, त्यो नगरेर सिधै पुलिसले दुईवटा मिलायो बडी लिएर गयो, त्यसपछि त्यो मेन प्रक्रिया उजेलमा हुने डाक्टर र हस्पिटललाई दबाबमा पारिने। अब यो चाहिँ यसमा जस्तो हामीले प्रत्यक्ष रूपमा गर्न सक्ने के हो भने हस्पिटलले मैले देखेको प्रशासनलाई चाहिँ अलिकति त्यही किसिमले प्रेसराइज गर्न सक्नु पऱ्यो, तर प्रशासन पनि जस्तो मेलमिलाप नीतिमा क्रिमिनल केसेसहरूमा मेलमिलाप भन्ने चिजै हुँदैन, क्राइम भनेपछि क्राइम हो, यदि डाक्टरको गल्तीले मरेको भने त्यो क्राइम हो, तर यो सडन डेथमा यदि डाक्टरको चाहिँ गल्ती हो कि होइन भन्ने हेर्नु पऱ्यो भने त बिना पोस्टमार्टम त गर्नै हुँदैन नि, त्यही भएर त्यहाँ मिलापत्रको सम्भावना हुँदैन। तर व्यवहारमा के छ भने
पुलिसले दुईटै पक्षलाई बसायो अनि तिनीलाई जागिर दिनु पर्यो अनि क्षतिपूर्ति दिनु पर्यो यो गर्नु पर्यो र त्यसमा पुलिस सामेल हुन्छ। अनफर्चुनेट कुरा के भने जसले ललाई जसले अप्लाई गराउनु पर्ने हो त्यो मान्छे आफै सामेल हुन्छ ललाई कम्प्रोमाइज गर्ने स्थितिमा हो। पुलिसहरूलाई म ठिक छु जस्तो लाग्छ मलाई होइन सर। एउटा कुरा हो, अर्को कुरा म अलिकति अहिले जस्तो जति पनि छलफल भयो त्यसमा चाहिँ केही दुई तिनवटा चारवटा चिजमा म अलिकति के क्लियर गर्न चाहन्छु भने जस्तो नेग्लिजेन्स एज ए टर्ट र नेग्लिजेन्स एज ए क्राइम यो दुईटै पाटो चाहिँ लगभग हरेक ठाउँमा छ। जस्तो हामीले कुरा गऱ्यौँ नि दुईटै वास्तवमा भन्यो भने त्यो दुईटै नै हो किनभने सिभिल कम्पोनेन्ट र क्रिमिनल कम्पोनेन्ट दुईटा छ। हरेक जस्तो हामीले के बुझ्नु पऱ्यो भने नेग्लिजेन्स दुईटा हुन्छ नि एउटा सिभिल अर्को क्रिमिनल र क्रिमिनलमा फेरि जहिले पनि सिभिल कम्पोनेन्ट हुन्छ कि जस्तो त्यो हिसाबले हामी कसरी बुझ्न सक्छौँ भने नेग्लिजेन्स इज आइदर सिभिल अर सिभिल प्लस क्रिमिनल। किनभने क्रिमिनल भनेपछि त त्यो क्राइम डिफाइन हुँदाखेरि त ग्राभिटी इज बिगर र त्यो ग्राभिटी भएपछि मान्छे जस्तो पेसेन्टको ज्यान गयो ड्राइभरले नेग्लिजेन्स गरेर मान्छे मार्यो क्राइम वन्स इट इज क्राइम भनेपछि त्यहाँ चाहिँ क्षतिपूर्तिवाला कम्पोनेन्ट चाहिँ हुन्छ। टर्टको कम्पोनेन्ट चाहिँ जहिले पनि नेग्लिजेन्स एज ए क्राइममा जहिले पनि नेग्लिजेन्स एज ए टर्ट हुन्छ नै नेग्लिजेन्स एज ए टर्ट चाहिँ सिङ्गल हुनसक्छ एउटा कुरा। अर्को कुरा चाहिँ जस्तो यहाँ इक्जाम्पलहरू त्यति चिन्तित हुनुपर्ने कारण पनि म देख्दिनँ। चिन्तित हुनु यहाँ जस्तो मैले देखेको जम्मा यो अहिले जुन आयो त्यसमा तिनवटा इस्युहरू ठुल्ठुला इस्युहरू छन्। सबभन्दा ठुलो जस्तो सरले लास्ट लाइनमा जुन भन्नुभयो अहिले जुन जस्तो छानबिन सुरु भयो हुने बित्तिकै पहिला डाक्टरलाई जेलमा थानामा हाल्नु या त्यहाँदेखि त्यो लिने बेलामा पहिला कस्टडीमा लिएर त्यसपछि छानबिन यो चाहिँ सबभन्दा मेजर चेन्ज हो। इनफ्याक्ट पहिला पनि क्रिमिनलमै हालेको थियो तर के भने डिफाइन थिएन पहिलाको मुलुकियनमा अहिलेको मुलुकियनमा वन्स इट इज डिफाइन्ड फौजदारी उसमा ल्याइसकेपछि अनि मेजर चिज करेक्सन गर्नुपर्ने चिज के हो भने कस्टडीमा लिएर गर्ने भन्ने चाहिँ बडा डेन्जरस चिज हो त्यो चाहिँ करेक्ट गरिनै पर्छ र धेरै बधाई छ तपाईँहरूले त्यो सायद रेक्टिफाई भइसकेको छ। अर्को हर म्याद पहिला ठुलो इस्यु छ र त्यसपछिको इस्यु भनेको जुन कुरा आयो जुडिसियरी अलिकति यो ढुलमुल जुडिसियरी चाहिँ ठुलो इस्यु हो नभए डराउनु पर्ने चिज धेरै छैन। जस्तो क्लज तपाईँको एबोर्सन रिलेटेड क्लज भयो 38-39 होइन त्यसमा जस्तो भनिहाल्छ नि अल्ट्रासोनोग्राफी फर सेक्स डिटर्मिनेसन इज अ क्राइम त्यसरी किसिमले गरिएको छ होइन तर के भने फर जस्तो एबोर्सनको पर्पजले सेक्स डिटर्माइन गरेर एभोइड गर्नु छ भने त्यो त जस्तो इथिकली भन्ने हो भने त्यो गलत हो नि। सेक्स डिटर्मिनेसनको लागि त गरिनु हुँदैन तर अर्को पर्पजको लागि त पर हेल्थ पर्पज अल्ट्रासाउन्ड गर्न त हुन्छ भन्ने छँदैछ। त्यही भएर त्यो पर्पज फेरि बडा गाह्रो छ के त्यो भन्नु क्रिमिनल इस्युमा चाहिँ तपाईँको पर प्रुभ गरिनु चाहिँ जस्तो सिभिल केस टर्टको केसमा के छ भने बेस्ट अन प्रोबेबिलिटी हुन्छ ल ए हो क्षतिपूर्ति दिनुपर्छ। क्राइमको केसमा चाहिँ 100% क्लियरनेस चाहिन्छ। त्यो हिसाबले मैले के भन्न खोजेको जस्ट टु कम्प्लिट सायद कन्सेप्ट होला सबैले भन्नु होला म त टिचर भएको अलिकति टिचरवाला थियो म गएँ धेरै धन्यवाद छ सरुण कोइरालाई र डाक्टर कृष्णको मतमा लेयर अफ ट्याक्सेसनको चाहिँ नक्सा भनेर त्यो रिफ्लेक्सन गरिदियो भने सबभन्दा पहिला साधारणहरूले धन्यवाद धेरै कुरा क्लियर भइसकेको छ। म कन्सेन्टको कुरामा आउँछु। यो कन्सेन्टको बारेमा एकदमै ठुलो ग्रे एरिया छ। लले रिटर्न कन्सेन्ट चाहिन्छ कि इम्प्लोयर कन्सेन्ट चाहिन्छ कि केही पनि बोलेको छैन। अब हामीले कन्ट्राक्ट ललाई हेर्ने भनेदेखि इम्प्लोयर कन्ट्राक्ट नै कन्ट्राक्ट हुन्छ। कोही मान्छे ओपिडीमा जान्छ भने पहिला पैसा तिर्छ त्यस पछाडि उसले आफ्नो नाम दर्ता गराउँछ अनि ओपिडीको पेपर लिन्छ जान्छ त्यो पेपर आफैमा के भने कन्ट्राक्ट हो म मेरो बडी चाहिँ एक्जामिनेसन गर्नको लागि मैले कन्सेन्ट दिएँ भन्ने कुरा हो। तर भोलि अदालतले के गर्दैन भोलि यदि इस्यु पऱ्यो भने अदालतले यसरी व्याख्या गर्छ कि गर्दैन यदि हाम्रो जुडिसियरी एकदमै कन्सिस्टेन्ट र प्रेडिक्टेबल भएको भएदेखि यहाँ प्रब्लम छैन। तर अहिले प्रब्लम के भने हाम्रो जुडिसियरी प्रेडिक्टेबल नै छैन र त्यसले गर्दाखेरि कसरी सेफ्टी अर्डर चाहिँ कडा बनाउने राम्रो गर्ने आफूलाई सेफ राख्ने भन्ने मात्रै कुरा मैले कन्सेन्ट भनेको कि मलाई डाक्टर पाल सिंह खत्रीले भनिसक्नुभयो तपाईँले कन्सेन्टको कुरा गर्नु कहाँ कन्सेन्ट दिन सकिन्छ सबै केसमा भनेर भनिसक्नुभयो। म आफै बिमारी गरेर गएँ भने डक्टर मलाई पहिला हेरिदिनु सोध्छु म कहाँ कन्सेन्टको कुरा गर्छु होइन प्र्याक्टिकल कुरा यस्तो छ। तर मैले लमा ग्रे एरिया यस्तो छ भनेको मात्रै मेरो आफ्नो पर्सनल कुरा होइन। मलाई त पर्सनली के लाग्छ भने
मैले जब कुनै डक्टरकोमा जान्छु मलाई एक्जामिनेसन गरिदिनुहोस् भन्नु नै त्यो कन्सेन्ट हो, त्यहाँ कन्सेन्ट मैले दिइसकेँ। मलाई लाग्छ डक्टर हिमालकोमा मैले यति भनेपछि हुन्छ, होइन डक्टर हिमालकोमा त कक्षाबाट आइसकेको छ। त्यस पछाडि पचासको जुन कुरा छ, मल्टिपल लेयर अफ ट्याक्सेसन, अब ट्याक्सेसनको मल्टिपल जुन ट्याक्सेसनको छ, वास्तवमा यो एकदमै ठुलो प्रब्लम हो। यो प्रब्लम सबै प्रोफेसनहरूलाई यो प्रब्लम हो। अब एकछिन मान्नु डक्टरले पिरियडले आफ्नो प्रोफेसन गरेर पैसा कमाउँछ, एकछिन मान्नु एउटा डक्टरले एक वर्षमा 100 रुपियाँ कमाएको छ सजिलोको लागि, जुन चाहिँ त्यो 100 रुपियाँ कहाँबाट आउँछ भने डक्टरको प्रोफेसनबाट आएको हुन्छ, उसले त्यो प्रोफेसन अब तिर्नुपर्ने ट्याक्सहरू तिरेको हुन्छ। अब तर ऊ डक्टर मात्रै होइन, कन्ज्युमर, ऊ रेस्टुरेन्टमा जाँदा कन्ज्युमर, कन्ज्युमरको रूपमा उसले ट्याक्स तिर्छ। अब त्यसपछि उसले एउटा गाडी किन्छ, त्यहाँ पनि कन्ज्युमर 1000 रुपियाँ तिर्छ। अहिले हामीले मल्टिपल ट्याक्स तिरिरहेको छौँ, यसलाई साँच्चीकै अभोइड गर्न सकिने अवस्था छैन। तर हजुरले भने जस्तो कुरा एउटा नर्मल सिचुएसन, एउटा आइडियलिस्टिक सिचुएसन, एउटा प्र्याक्टिकल्ली पनि राम्रो सिचुएसन के हुन सक्थ्यो भने, एउटा व्यक्तिले यति ट्याक्स तिरिसके पछाडि त्यो उसको इन्कम ट्याक्स पनि त्यहीभित्र पढोस्, उसले तिर्ने ढाक पनि त्यहीभित्र पढ, सबै किसिमका ट्याक्सलाई एउटै बास्केटमा राखेर उसले तिर्ने व्यवस्था भन्छ, त्यो चाहिँ साँच्चैकै एउटा सजिलो किसिमको ट्याक्स सिस्टम हुन्छ। तर हाम्रो यो ट्याक्स सिस्टम त्यस्तो छैन, डिफिकल्ट छ। मैले लभित्र बसेर भन्दाखेरि हजुरको क्वेसनलाई हाम्रो लले अभ्यास गरेका छैन, तर एज एन इन्डिभिजुअल मैले के चाहन्छु भन्दाखेरि, म पनि के चाहन्छु भने एउटा बास्केटभित्र ट्याक्स सिस्टम आउन सक्यो भने त्यसलाई सबैलाई त्यसले सजिलो बनाउँछ भन्ने मलाई लाग्छ। थ्याङ्क यू। ट्याक्सको अर्को चाहिँ जुन मल्टिपल लिएर यो ट्याक्सको बारेमा बुझ्दै जाँदाखेरि, अब यो डाक्टरहरू अहिले हामी पर्सनल प्लानमा दर्ता छौँ, होइन हामी यदि बिजनेस प्लानमा गयो भने चाहिँ, बिपिएमा गयो भने चाहिँ अब इन्टरटेनमेन्टको त ट्याक्स हामीले दिनु परिहाल्छ, जस्तै सिनेमा हेरेको भन्ने कुराहरू। तर पनि कतिवटा चिजहरू चाहिँ, जस्तै हामीले आफ्नो एकाडेमिक अथवा क्लिनिक अथवा हस्पिटललाई प्रयोग गर्न जे किन्छौँ, अथवा रेस्टुरेन्टमा खाँदा पनि मिटिङको नाममा खाँदा, त्यस्तो बिलहरू राख्यो भने चाहिँ त्यो पर्सेन्टेजहरू चाहिँ ट्याक्सबाट घटाउन मिल्छ। जस्तै भोलि हामीले अघि तपाईँले 36% भन्नुभएको छ, तपाईँको बिपिएमा दर्ता हुनुभएको छ भने र त्यो सबै बिलहरू हामीले कलेक्सन गरेर राख्यौँ भने, प्रायः जस्तै तेल हालेको, ड्राइभरको, यो त्यो गर्दाखेरि चाहिँ त्यो 30% रिडक्सन भएर कति बाटो मान्छेहरूले त तर 15% झारेर ट्याक्स दिनेहरू पनि छन्, त्यो म्यानिपुलेट गर्ने त्यो बाटो चाहिँ त्यतातिरबाट चाहिँ हेर्ने हो। तर अब विकान अभोइड अघि भने जस्तो त्यो ठाउँ ठाउँमा ट्याक्सको त अब अभोइड गर्ने सक्ने कन्सेन्टको विषयमा क्वेसन उठाएको थियो, त्यो जेनेरिक थियो है। कन्सेन्टको विषयमा खासै त्यस्तो आत्तिनु पर्दैन, नेपालको एउटा काउन्सिल कोड अफ एथिक्सदेखि लिएर प्र्याक्टिसमा क्लियर गर्छ। कन्सेन्ट मिन्स के चिजलाई कन्सेन्ट चाहियो भन्दाखेरि, व्हेनेभर यु आर गोइङ फर एनी इन्टरभेन्सन अर इन्भेजिभ प्रोसिडियर, कुनै पनि किसिमको इन्भेजिभ प्रोसिडियर र इन्टरभेन्सन हो भनेदेखि चाहिँ यु आर सपोज टु टेक रेगुलर कन्सेन्ट। त्यो अवस्थामा चाहिँ किन एउटा चर्चित गर्दा छ, हामीले नर्विकको धेरै पत्रपत्रिकामा सुनेका छौँ, लेफ्ट राइट साइड अपरेटेड भनेर, द अपरेटिङ सर्जन वाज नट पेनलाइज्ड फर अपरेटिङ रङ फुड, हि वाज पेनलाइज्ड बिकज he missed the written consent before starting the procedure. Then say that right to left la either bhanna chhodna sakinthyo tara missed consent la chhodna sakindaina kinabhane that was a invasive procedure, tesko lagi chha wale likhit rupma consent lieko hunu parthyo negative surgery ko lagi tyo miss thiyo tyo bhara karbai bhayeko thiyo bhane pachi ke ma tes mathe chahiyo baki chiz ma written consent aawashyak pardaina la invasive ma tara again when you are examining your opposite sex teti bela कुनै अर्को उनी राखिकन उद्देश्य राखिकन गर्दाखेरि यु मे ल्यान्ड अप समटाइम प्रब्लम्स, त्यो चाहिँ राख्नु पऱ्यो। उद्देश्य राख्दाखेरि अब सकेसम्म अपोजिट सेक्सकै अर्को उद्देश्य राख्ने हो, बुझ्नुभयो त, तपाईँले मेल हुन्छ र फिमेल चेक गरिदिनुहुन्छ भने सक्नुहुन्छ भनेदेखि उसले बाटो प्राइमेरी एक्जामिनेसन्स एउटा फिल विषय, त्यति भए पनि खासै समस्या पर्दैन कन्सेप्टको विषयमा चाहिँ लिएर। मैले मेरो आफ्नै सोचलाई गरेर दिन्छु, केही परे पनि बुझ्दिनँ भनेर जुन सुरुको फर्स्ट पेज दिन्छ, द्याट इज अ ब्ल्याङ्केट कन्सेप्ट, त्यसले काम गर्दैन, त्यसले काम गर्दैन, त्यसले काम गर्दैन। सो विसुल बी न हुन्छ दिलाइमा द्याट कि मैले अब कन्सेप्ट लिइसकेको छु घरमा भर्ना हुने बेलामा, अब मैले जे चाहिँ प्रोसेस गरेँ पनि त्यो फर्स्टमा जुन हस्पिटल एडमिसन गर्ने बेलामा लिएको कन्सेन्टले कभर गर्छ भन्ने कुरा हुँदैन। हरेक एउटा प्रोसेसरको बेग्लै प्रोसेसरको हरेकको बेग्लै लिनु पऱ्यो, त्यो बारेमा खुलाएर त्यसको डिटेल्स खुलाएर बेग्लै कन्सेन्ट लिनुपर्छ, त्यसलाई मात्रै कोडले भ्याली क्रिएट गर्छ। तर जुन सुरुमा भर्ना हुँदाखेरिको एक पेजको जुन कन्सेन्ट हामीले जो त्यसले सबैले कभर गर्छ भन्ने चाहिँ होइन। उहाँले भने जस्तो यो क्लियर कानुनको जुन समस्या भने त्यो त्यो बोझ, त्यो बोझ हामी डाक्टरहरूले कहिलेसम्म लिने हो, अथवा यिनीहरूले के गरिरहेको छ त्यसको बारेमा, के छ त्यसको प्रोसेस के हुँदैछ कि,
यो त किनभने गाई नियम मात्रै हुँदैन नि त आइसोलेसन पहिलो यो रिसेन्ट आइस्यु घटना त भनिहाल्नुभयो, यही विषयमा लिएर केही महिना अगाडिको सायद एउटा घटना यहीँको गाइनेकोलोजी डिपार्टमेन्टकै नेपाल मेडिकल काउन्सिलमा उजुरी परेर छानबिनको प्रक्रियामा लिएर गएको अवस्था थियो। छानबिन टुङ्गिएर सबै सकियो, त्यहाँ के थियो भन्दाखेरि कुनै एउटा मान्छेको कुनै यो के भन्नुहुन्छ मिर्चाइया एरियामा कसैको इलिगल एबोर्सन हुँदाखेरि यहाँ आइपुग्दाखेरि डेथ भएको थियो, र त्यो इलिगल एबोर्सन गर्न डन बाई एनी मेडिकल प्र्याक्टिसनर, कुनै लाइसेन्स प्र्याक्टिसनर भएको थिएन, कुनै आयुर्वेदिक डाक्टर पनि गर्नुभएको थियो, त्यो पनि उहाँ बास पनि हुनुहुन्थ्यो, सायद इन्टरमिडिएट आयुर्वेद केही गर्नुभएको मान्छेले गर्नुभएको थियो। सबै प्रक्रिया हामीले नेपाल सरकारको गृह मन्त्रालय थ्रुबाट सबै टुङ्ग्यायौँ। टुङ्ग्याइसकेपछि अब आजको दिनमा मुद्दा लड्नुपर्ने अवस्थामा गृह मन्त्रालय जवाफ के छ भनेदेखि पीडित पक्ष मुद्दा लड्न आउन तयार छैन। हामी उहाँलाई के भन्यो भने फौजदारी अपराध हो, तपाईँलाई राज्यको एउटा सङ्गठित निकायले उजुरी दिइसकेको अवस्था छ, यो फौजदारी अपराधमै कारवाही गरौँ भनेर तपाईँलाई राज्यको एन्डमा स्थापित दुईवटा संस्था, एउटा बिपीकिहस स्वास्थ्य ज्ञान प्रतिष्ठान अर्को नेपाल मेडिकल काउन्सिलले कारवाही गर्नु सुनाएर दिइसक्दाखेरि तपाईँले गर्नु नदो उहाँले के भन्नु भने डाक्टर साहब अब त्यहाँ त्यो स्थानीय राजनीतिको नि प्रभाव हुन्छ, त्यो ठगको नि प्रभाव हुन्छ, त्यहाँ पीडित कहिले पनि अगाडि हुँदैन। अब पीडालाई हामीले यतिकै तपाईँको निर्देशको आधारमा सम्झाउँदाखेरि त्यो ठाउँमा प्रशासनलाई अप्ठ्यारो पर्छ, हामीले गर्न सक्दैनौँ, पहिला जवाफ दियो। यो सरकारको साथ भन्नुपर्छ हाम्रो गृह प्रशासन त्यति नै रहेछ, जबकि सम्पूर्ण उहाँले अनुसन्धान टुङ्गिसकेर कारवाही गर्नुपर्छ भन्ने देखिन्छ, तर पीडित पक्ष किनभने त्यो उहाँहरूको अब त्यो गाउँमा आफ्नै किसिमको राजनीतिक प्रभाव हुँदैछ, पीडित पक्ष अगाडि आउन मान्दैन, त्यो हामी गर्दैनौँ भनेपछि अब त्यो त अनुसन्धान टुङ्गिसकेपछि गर्दैनौँ भन्नुहुन्छ भनेदेखि अब तपाईँहरूको त अनुसन्धानमा गएकै थिएन। अब यो कहिलेसम्म हामीले बोल्दा लिएर नै यो चाहिँ सायदै अब कुनै दिन कुनै सरकारले जवाफ दिएला मेरो गृह प्रशासन किन यति कमजोर यति रहे भनेर। स्पेसली अब बिपिकेएचएस भन्दा पनि मैले ओभरअल अब बाहिरको कुरा गर्दाखेरि हामी नेपाल मेडिकल एसोसिएसनले जहिले पनि के भन्छौँ भन्दाखेरि यो त पहिलो सेटल गर्ने काम नगर्नुहोस्, लेनदेनको काम नगर्नुहोस्, जेसुकै होस् पुलिस केस गर्नुहोस् अथवा कानुनको जे छ हामीले गर्नुपर्ने प्रक्रियामा गएर हुन्छ भने कोर्टमा गएर त्यस पछाडि त्यसलाई केस डिसमिसल गर्नुपर्छ भन्ने हाम्रो जहिले पनि पहल हुन्छ। अब म त अब जहाँ जहाँ घटना घटेको छ त्यहाँ जहिले पनि पुगेको छु, कति ठाउँमा बेलुका फोन आउँदाखेरि ल ठिक छ भोलि बिहान 8 बजे भेटौँ भनेर भनेको ठाउँमा बिहान 8 बजे जाने तयारी गर्दाखेरि हाम्रो कुरा मिलिसक्यो भनेर हस्पिटल प्रशासनबाट फोन आउँछ, कुरा आउँदैले अन्त त्यो सेटल गर्छ, त्यो हाम्रो कमजोरी हो। होइन भनेदेखि सडन डे पोस्टमार्टम गर्ने कुरा मलाई त्यति गाह्रो कुरा किन लागेन भन्दाखेरि जसरी हामीले एउटा भनौँ पोइजन केस इमर्जेन्सीमा हामी पुलिस केस भनेर ठप्पा हाने जस्तो सडन डे भएपछि दाजु पुलिस केस होइन, त्यो त अब हामीले पुलिसलाई इन्फर्म गर्दैन पुलिस केस भन्दैन, एक्चुली फोन एउटा फोन हामी दाखिल भएको नाताले प्रशासनलाई गर्नु कि पुलिसलाई गर्नु कि कहाँ गर्नु पनि त्यहाँ गरिदिनु। तर प्रब्लम हाम्रो कहाँ छ भन्दाखेरि चाहिँ हामी अब यो हेसल्स कोर्टमा जानको सट्टा जुन सेटल डाउन गर्ने ट्रेन छ त्यसले नै गर्दाखेरि त्यो पक्ष पनि मनोबल पनि बढायो हो र त्यो जुन भनौँ न दुरो पनि बढायो हो र हामीले नै पुलिसलाई खबर गरिदियो भने अथवा सम्बन्धित निकायमा खबर गरिदिनसम्म चाहिँ गर्नुपर्छ र सेटल डाउन गर्नु पर्छ। यहाँनिर जहिले पनि डिस्कस गरेको छ तर त्यही पनि अझै पनि अलिक धेरै कम भइसक्यो सेटल हुने कामहरू, किनभने अलिक पुत्तातिर गइसकेपछि केसेसहरू हुन थालेपछि हामीले त्यो चिज फिल गराएको छौँ, तर बिचको बेलामा त यति त्यो नेगोसिएसन हुन्छ तर यो पछिल्लो समय चाहिँ त्यो रोकिएको छ। मेरो क्वेसन डक्टर रोजन टोटली एग्री डक्टर रोजन कार्की, यो केस लानु भन्दा पनि जस्तै अब पुलिसलाई हातपात गर्यो अब वकिललाई लोयर जजहरूमा हामी देख्छु के भन्यो भने सिधै जेल लिएर जान्छ, पुलिसलाई हातपात गर्यो अथवा वकिललाई जजलाई के भन्यो भने त्यस्तै डक्टरलाई हातपात गरेर सिधै जेल लिएर जानुपर्ने होइन, अब तोडफोड गरेर सिधै जेल लिएर जाने कुरा त्यो सेटलमेन्ट भन्ने कुरा त्यहाँ पैसा माग्ने भन्ने कुरा हुनै हुँदैन। हामीले यस्तो कानुन ल्याउनु पऱ्यो कि डक्टरलाई गाली गर्यो भने पनि जेल लानुपर्ने कानुन ल्याउनु पऱ्यो, यसमा सबैभन्दा ठुलो म सायद मेरो भेरी क्लोज टु माई हार्ट मैले आफ्नो करियरमा सबैभन्दा कन्टिन्युसली लडेको कुरा भनेको यो जेल भुतार बेल हो। इनफ्याक्ट यो जेल भुतार बेल भन्ने टर्म नै मैले जन्मा जस्तो लाग्छ मलाई पर्सनली, मैले आई सुन से द्याट तर इनफ्याक्ट जन्माउँदाखेरि मलाई लाग्छ अहिले गलत नाम जन्माइ जस्तो लाग्छ मलाई, किनभने त्यो नन बेरेबल अफेन्स भन्नुपर्ने थियो, त्यो जेल भुतार बेल भन्ने शब्दले पनि राज्य पनि डराउने होइन र कहाँ जेल विदाउट बेल पनि हुन्छ भन्ने खालको कुरा र इन्डियातिर चाहिँ एउटा नन भेलेबल अफेन्स भन्छ त्यो राख्छ र त्यस रविन्द्र उठाएको कुरा चाहिँ प्रिटी क्लोज टु हार्ट र म यसलाई एकदमै लागि परेको छु। र हेल्थ प्रोफेसनल प्रोटेक्सन एक्टमा अघि मैले भनेको स्वास्थ्य कर्मी तथा स्वास्थ्य संस्था सम्बन्धी सुरक्षा सम्बन्धी नियावलीमा यो कुरा छ, यो कुरा छ तर त्यो भन्दाखेरि चाहिँ त्यहाँ त्यसलाई भनौँ न हातपात गरेको बापत कति
प्रोफोर गरे बापत कति आगो सागो लगाए बापत कति के भनेर त्यसरी छुट्याएको छ त्यो छुट्याएर त्यो अलरेडी कानुन छ अहिले म त्यो तर दुःख अनुसार के भन्नुपर्छ त्यो कानुन भएको कति सिडीहरूलाई पनि थाहा छैन पुलिसलाई पनि थाहा छैन हाम्रै साथीभाइहरूलाई पनि थाहा छैन त्यो कानुन एक्टिभेट जति हुनुपर्ने भएको छैन तर त्यसलाई हामी जति सक्दो प्रचार गरिरहेको छौँ अब त्यसमा थप्नु पऱ्यो के भने तपाईँले भनेको जेल हामीलाई जसरी मैले जहिले पनि के भन्ने गरिरहेको छु जुनसुकै इन्टरभ्यूमा जहाँ पनि कमनली के भनेको छु भने जसरी पुलिसमा को वर्दीमा छोएको मान्छेलाई अब लाई लाग्यो भनेदेखि उसलाई यसरी जेल हाल्ने या कारवाही गर्ने कुराहरू छ होइन वकिललाई कन्टेम्प अफ कोर्ट भन्छ इभन चिठी बोकेर हिँडेको डाक पोस्टमार्ग चलायो भने पनि त्यो नन भेलेबल अफेन्स हुन्छ इभन इन्डियामा त्यो सरकारी गाडी चलाएर हिँडेरको ड्राइभरलाई कुट्यो भने पनि द्याट इज नन भेलेबल अफेन्स भने हामीलाई किन नआयौँ भन्ने कुरामा ठुलो लडाइँ भयो प्रत्येक सरकारसँग प्रत्येक प्रधानमन्त्री प्रत्येक स्वास्थ्य मन्त्री प्रत्येक गृहमन्त्रीसँग मैले डिबेट गराएको छु र अहिले चाहिँ हामीसँग त्यो असोजको बेलामा 2074 सम्झौता भएपछि त्यो जेल हुँदा डो भने ठ्याक्कै राख्न मानेन होइन त्यो प्लिज प्राइम मिनिस्टरले नै त्यो प्लिज त्यो जेल हुँदा डो हटाइदिनुहोस् न प्लिज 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 भनेर प्लिजका प्लिज भनेर त्यो जेल हुँदा डो भन्ने सबैलाई हटायो तर हामीले ठ्याक्कै जेल हुँदा डोलाई नेपालीमा कन्भर्ट गरेर त्यो सम्झौतामा हाल्यौँ त्यो सम्झौतामा हाल्दाखेरि पनि हाम्रो कुराहरू भएको थियो त्यो ठ्याक्कै नेपालीमा कन्भर्ट गरेर त्यो सम्झौता भएको थियो तर सम्झौता भइसकेपछि त्यो कमिटी मिटिङ पनि बसिसकेको छ स्वास्थ्य मन्त्रालयमा र एक किसिमले त्यो ड्राफ्ट पनि भइसकेको छ त्यो ड्राफ्ट जेलुदार बेलकी के भन्छ भावना नै छ त्यहाँ शब्द जेलुदार बेल छैन र त्यो अफेन्समा जेलमै हान्ने कुराहरू छ जस्तै सामान्यको टिप्पणी कि यसो भन्ने कुराहरू र अब त्यसलाई चाहिँ के गर्नुपर्ने छ भने पार्लियामेन्टमा लगेर पास गर्नुपर्ने छ र त्यो चाहिँ अब कानुन मन्त्रालयबाट पनि हामीले सहमति लिएर आइसक्यौँ कानुन मन्त्रालयले सुरुमा सहमति दिँदाखेरि सेन्ट्रलको लागि यो भने प्रदेशको लागि के भन्ने प्रश्न लिएर पठाएको थियो हामीले प्रदेशको लागि पनि यही भन्ने कुरा उत्तर गरेपछि कानुनबाट सहमति भएर आइसकेको छ अघि मैले भने जस्तो स्वास्थ्य मन्त्रालयमा फाइल धेरै हराउँछ धेरै लुकाउँछन् होइन धेरै धपडी त्यहाँ फेरि अब दोष हाम्रै डाक्टरलाई दिनुपर्छ त्यहाँ स्वास्थ्य मन्त्रालयमा भने सबै हाम्रै डाक्टरहरू नै हो दसौँ तह एघारौँ तह त्यहाँ जति पनि बसेका छन् होइन ती सबै डाक्टर नै हुन् तर त्यो डाक्टर जस्तो मलाई लाग्दैन प्रशासक जस्तो लाग्छ होइन उनीहरूले त्यो उनीहरू पनि त्यो प्र्याक्टिस पनि गर्दैन उनीहरूले त्यो मर्म पनि बुझाएको छैन तर उयो पुग्छ अब त्यो यो अस्ति मुलुक के ऐन आउँदाखेरि हामीले पारदर्शी नभएन ठिक छ यो कानुन आयो हामी मान्छौँ हामीलाई पनि ध्यान रहनुहोस् तर हामीलाई ठाउँ रहँदा पनि ध्यान रहनुहोस् त्यसको लागि संसद आउनुपर्छ भन्ने कुरा हामीले राखेकोले गर्दाखेरि यो अब पार्लियामेन्ट अब मिनिस्टरले अब क्याबिनेट गएर पार्लियामेन्ट लानुपर्छ र पार्लियामेन्टबाट पास हुनुपर्छ तर सबैभन्दा ठुलो डर कहाँ छ भने पार्लियामेन्टमा हामी छैनौँ पार्लियामेन्टमा सांसदहरू छन् ती सांसदहरूले मेजोरिटीबाट पास गर्नुपर्छ र त्यो कुरामा डर के हुन्छ भने त्यो पास होला कि नहोला भन्ने कुरा एकपल्ट जुन बेलामा यो हेल्थ प्रोफेसनल प्रोटेक्सन एक्ट आयो त्यो बेलामा एकपल्ट सदनमा पास हुँदाखेरि सभामुखले के गर्ने यसो हेरे यो त के भन्छ सङ्ख्या पुगेन हात उठाउँछ भन्दाखेरि सङ्ख्या नपुगेको भनेर पासै गरिदिनु तर फेरि लगेर गर्दाखेरि 2047 सालमा त्यो हेल्थ प्रोफेसनल प्रोटेक्सन एक्ट आएको त्यस कारण यसलाई लिएर आउनको लागि हामीले लगिङ पार्टीमा त्यो संसदहरू हामीले बुझ्ने सभासदहरू पोलिटिकल पार्टिजहरू त्यो नेताहरूलाई कन्भिन्स गर्न चाहिँ जरुरी छ किन उनीहरूले के भन्छ मलाई यो कुराहरू लिएर जाँदाखेरि के पनि भन्यो भने ल कोही मान्छेको बुवा मऱ्यो अथवा आमा मऱ्यो इमोसनल भएर तपाईँलाई धक्का दियो उसले तपाईँको इन्टेन्सनमा तपाईँलाई कुटना गरे होइन अब त्यसलाई तपाईँको भनाइ छ त जेल हाल्नु पऱ्यो तपाईँलाई त छुनै भएन तपाईँलाई त डाक्टरलाई त छोएकै जेल जाने भयो भुल्नै भएन अब शब्द भुल्नै भएन सिधै भयो भन्ने खालको कुराहरू पनि भयो त्यो इमोसन्स हुन्छ यो अब त्यहाँ फेरि त्यो ल मेकिङ प्रोसेसमा यस्ता यस्ता मान्छेहरू छन् जसले के पढाउँछन् त्यहाँ यस्तै तरिकाले एउटा ग्रुपै छ त्यसले यो डाक्टरको विरोधमा पढाउने बाहेक यो हुनुहुँदैन भन्ने खालको छ तर चिन्ता तर यो म त एकदमै लागेको छु जबसम्म छु म त लागेको गर्ने हो अनि यहाँसम्म ल्याइपुगेको छु पार्लियामेन्टसम्म पुऱ्याउँ त्यो पार्लियामेन्ट पुऱ्याएर सबैले जुन जसको जोसँग कन्ट्याक्ट छ कसैको सभासदलाई चिन्छ कसैको भन्नु सबै डाक्टरहरूको कोही सभासद होला काका होला बुवा होला मामा होला कोही के होला सबैले आफ्नो आफ्नो ठाउँबाट लगिङ चाहिँ गर्नुपर्छ किन हामीलाई गाउँमा चाहिन्छ त्यो बेलामा किनभने हाम्रो फागुन 21 गतेभित्र जस्तो लाग्छ मलाई चाहिँ सभा त्यो हाम्रो चाहिँ हाउसबाट चाहिँ भयो भने चाहिँ लिनुहोस् हो यो सबै कुरा एमेन्डमेन्ट फागुन 21 गतेभित्र सभालाई धेरै धेरै धन्यवाद छ आइदिनु भयो काठमाडौँबाट सबैजना आफ्नो अमूल्य समय हामीलाई दिएर यहाँ आउनुभएकोमा उहाँहरूलाई सर्टिफिकेट अफ एप्रिसिएसन प्रदान गर्नलाई एनएमपी धरान ब्रान्चका अध्यक्ष प्राध्यापक डाक्टर राजु सरलाई अनुरोध गर्दछु त्यसै गरी सर्टिफिकेट अफ एप्रिसिएसन लिनको लागि प्राध्यापक डाक्टर सुमित्र भण्डारीका स्टेजमा आइदिनु हुन अनुरोध गर्छु
Thank you.